Papa, your system like System यदि तपाईमा समुदायलाई राम्रो गर्नुभएको छ भन्नुभयो भारतको जोगीलाई ल्याएर जोडेर 84% पुर्याउन सुन्नु नेपालमा बौद्ध छैनन् सुन्नु पनि त नेताहरू छन् त सुन्नुस् म आङ्काजी नेतासँग हामीले हाम्रो आङ्काजी शेर्पा नेता होइन हाम्रो पनि त मान्यता हो सुन्नुस् न तपाई यहाँको चाहिँ सुन्नुस् तपाईले भित्र मान्छु सुन्नु मान्छु त दशैं मान्दिन भन्नु कहिले टिका लगाउनु तपाईले मान्छु भनेर हुँदैन सुन्नुस् तपाईले मान्छु भनेर तपाईले बाहिर उदौली त्यस्तो हामकालु टिका लाउनु मान्दिन म मान्दिन तयार छैन किनभने सुन्नुस् तपाईले तपाईसँग दम छ भने जित्या सर आज सुन्नुस् पनि आउँछ के वहा तर वहाले पनि त अब के रे वहाको समाजले पनि त यसरी चाहिँ के रे आर्यहरु चाहिँ सब त्यस्तै छन् भनेर चाहिँ हैन विभेदकारी छन् भनेर पनि त भनिराछन् त हैन हामी कुनै पनि समाजलाई यो खराब त्यो हामी यथार्थ विश्वास भन्दा पनि हामी यथार्थमा जिउनु पर्छ के सिके रावतले के गरिरहेछ अहिले देश टुक्राइरहेछ हैन आङ्काजी शेर्पाले के गरिरहेछ साथै विभेद गरिरहेछ हैन त्यो कुरा त हामी स्वीकार्नु पर्यो नि हामी यो धरतीमा किन यो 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 हाम्रो मातृभूमिमा हामी किन जन्मेको भारत दलाल त नेताहरू हुन् यो भ्रष्टाचारीहरू हुन् झण्डा मैले कुनै चाहिँ आन्दोलन गरेर कहीं सडकमा मैले प्रदर्शन गरेर मैले आजसम्म जलाएको पनि छैन एउटा कुरा चाहिँ सबभन्दा प्रमुख राख्यो भने कमजोरी आफू भित्रको कमजोरी हेर्नु पर्यो के चाहिँ कमजोरी हो त्यो सबैको दिमाग एउटै हुन्छ हो त्यो कमजोरी के हो के म एउटा शिक्षक पनि हो मैले पढाउँदाखेरि सबैजना फर्स्ट आउँछ सबैजना फर्स्ट आउँछ हैन कुलमान किसिम त फर्स्ट आउनु भयो नि त हैन उहाँ कुन समुदायको हुनुहुन्थ्यो त्यो फर्स्ट सेकेन्ड थर्ड लास्टको कुरा हैन के सबैको उहाँले समानताको कुरा गर्नुहुन्छ सबैको दिमाग एउटै हुन्छ र सबैले राजनीति गर्न सक्छ र उहाँहरु पनि त अब त्यो कुरा सुन्नु न अनि हामी मिल्छौं के दाजुभाइ हो हामी यी नेताहरुले हामीलाई एकछिन पक्नु यी नेताहरुले हामीलाई भिडाउन खोजिरहेछ के एउटा हामीले चाहिँ गाई गोरुको मासु चढाउनु पर्थ्यो हैन चढाउनु पर्थ्यो तर अब अहिले के छ भन्दाखेरि त्यसको ठाउँमा चाहिँ कुखुरा चढाउ कुराको मासु चढाएर अहिले चाहिँ तिमीलाई चाहिँ गाई गोरुको मासु चढाउँदै छु भन्नु पर्छ हैन सुन्नु एउटा कुरा हैन कुशल नेतृत्व त छदै छ नि कुशल नेतृत्व त छदै छ एउटा कुरामा उहाँको कुरामा एउटा कुरामा म तयार छैन म सहमत छैन कुलमान जस्ता व्यक्ति नेतृत्व गर्नुपर्छ सुन्नुस् है एउटा कार्यकारी प्रमुख हुनुपर्छ हामी अब तपाईं अनि हाम्रो देश समृद्धिको बाटोमा लाग्छ यस्ता विभेदहरु आफै अन्त्य हुन्छ हैन तपाई त के भने तपाई सुन्नु न तपाईको कुरा के मात्र आउँछ भने खाली एउटै कुरा मात्र समृद्धि गरौ ल समृद्धिको चाहिँ अर्थ के हो त समृद्धि कसरी हुन्छ बताइदिनुस् न सर सुन्नुस् ल समृद्धिको चाहिँ अर्थ के हो त समृद्धि कसरी हुन्छ बताइदिनुस् न सर सुन्नुस् तपाईको कुरा मैले धेरै सुने समृद्धि कसरी हुन्छ के हो समृद्धि कसरी हुन्छ समृद्धि कहाँ हुन्छ लु अहिले सम्म समृद्धि गर्ने ठाउँमा चाहिँ को बसिया छ तपाईले देख्नु भनि त कुनै मधेसी त्यहाँ छ कुनै थारू छ त्यहाँ कुनै दलित छैन तर समृद्धि गर्ने ठाउँमा त सिंगापुर बनाइदिन्छु भन्ने मानिसहरूले आज काठमाडौँलाई सिंगापुर बनाएछ हामीले देखिया छौं त हैन काठमाडौँलाई चाहिँ ढुलमाण्डु बनाएछ हामीले देखिया छैन हिलोमाण्डु बनाएछ अनि समृद्धिको कुरा गर्ने के समृद्धि छ यहाँ कसले समृद्धि गर्यो समृद्धि केही पनि छैन समृद्धि यदि गर्नुपर्छ भने तपाई हामीले गर्ने हो अबको जेनेरेसनले गर्ने हो यो गोपाल गुरुङले सुन्नुस् जसपाको नेता मान्नुहुन्छ गोपाल गुरुङलाई मेरो आवाज उठाउनु भयो उहाँ यहाँ चाहिँ समाजमा विभेद भएको कुरा उठाउनु भयो त्यसकारणले गर्दा तपाईहरुले चाहिँ राष्ट्रवादको सिकाउने हामीलाई तपाईले मैले अघिदेखि मैले सुन्नुस् अघि विनम्रपूर्वक उपस्थित भएको थिए तर अहिले मलाई राष्ट्रपिता म छोड्दिन र त्यस्ता शरणार्थीले त्यस्ता राष्ट्र असली हिन्दुस्तान हो भनेछ पृथ्वीनारायण शाहले दिव्य वेद गरेको चाहिँ इतिहास त छ, मैले मानिरहेको छु, तपाईँ उहाँको कुरा अघिदेखि मानिरहेको छु, तर तपाईहरुले पनि त अब त्यही कुरा उठाउनु भयो नि त। अब हाम्रो हुनुपर्छ भनेर अब हुनुपर्छ भन्नुहुन्छ, तपाईहरु हाम्रोमा के फरक भयो त्यसो भए? हुनुपर्छ किनभने त्यो के रे नकारात्मक विभेदलाई चाहिँ अब सुन्नु विन विन सिचुएसन आउँछ, त्यो आउनु पर्छ। तर के हो त भन्दाखेरि त्यसको लागि हुनु भएन। चाको मात्र हैन त्रिभुवन सुन्नुस् सुन्नुस् चार जना शहीदको सुन्नुस् कार के भन्छ सिंह सुन्नुस् अलि एकीकरण नगरेको भए हाम्रो देशको हालत के हुन्थ्यो? हाम्रो देशको अस्तित्व के हुन्थ्यो? सुन्नुस् अलि एकीकरण नगरेको भए हाम्रो देशको हालत के हुन्थ्यो? हाम्रो देशको अस्तित्व के हुन्थ्यो? नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग हुनुहुन्छ दुईजना युवा, अत्यन्तै होनहार युवा। अहिले समाजमा भएका घटनाक्रमहरूलाई एकदमै जोरदार रूपमा चाहिँ बुलन्द रूपमा अगाडि बोल्दै आउनु भइरहेका दुईजना युवालाई हामीले खबर नेपाल टिभीमा ल्याएका छौँ। यहाँबाट स्क्रिनमा देखिसक्नुभयो, दायाँतर्फ हुनुहुन्छ एमएनओ डिजिसीका केन्द्रीय सदस्य जीवन मङ्गोल र अर्कोतर्फ हुनुहुन्छ अभिषेक अग्रहरी, सामाजिक अभियन्ता। यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। धन्यवाद जीवनजी। अहिले तपाईँहरू अत्यन्त अगाडि बढिरहेको स्थिति छ होइन? अहिले तपाईँ गाउँ गाउँ पनि हिँडिराख्नु भएको छ भनेपछि अब के तपाईँहरू अब चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ भनौँ न सम्पूर्ण नेपालीहरूको मुद्दालाई चाहिँ अब सम्बोधन गर्ने हिसाबले अब तपाईँहरूले अहिले पहिला चाहिँ भएन दसैँ नमानेको स्थितिमा अब दसैँ मान्दै र तपाईँहरूले चाहिँ पहिला कन्फ्लिक्टमा आएका कुराहरू जस्तै गाई काट्ने कुराहरू, झन्डा जलाउने कुराहरूलाई ट्याक्कै जानुभएको हो? त्यसो होइन, तपाईँको जुन प्रश्न छ त्यो अलिकति असुहाउँदिलो जस्तो लाग्यो। जबकि हामीले हाम्रो मुद्दाहरू त्याग्ने भन्ने कुरो होइन, होइन, हामीले हाम्रो मुद्दाहरूलाई चाहिँ निरन्तर रूपमा त्यसलाई अगाडि बढाएका छौँ। जस्तो झन्डाको यो विषयमा त अब हामीले त्यो हाम्रो मूल एजेन्डाभित्र पर्ने हो, त्यसलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामीले उठाउँदै आएका हौँ। दोस्रो कुरा, गाई पनि राष्ट्रिय जनावर बनाउनु हुँदैन, त्यो विवादित हो। विवादित भएकोले गर्दाखेरि त्यसलाई नराखौँ भनेर चाहिँ हामीले त्यसको सुझावहरू पेस गरिसकेका छौँ पटक पटक गरेर। यो त लगभग पञ्चायतकालदेखि नै उठान भएका कुराहरू भए। अब दसैँको बहिष्कारहरू, यो विभिन्न कुराहरू छन्, यो जुन अहिले समाजमा भइरहेका तत्कालीन परिवेशमा घटिरहेका घटनाहरूलाई नै अब हामीले मध्यनजर गरेर त्यसको पनि हामीले शुद्धिकरण खोजिरहेका छौँ, चाहिरहेका छौँ। सुरुमा यो त जति बेला राजा थिए, जब नेपाललाई चाहिँ हिन्दू राष्ट्र घोषणा गरे त्यति बेलादेखि राजा महेन्द्रसँग चाहिँ गोपाल गुरुङले टक्कर गरे। 2036 सालदेखि चाहिँ खुलेरै चाहिँ हिन्दू राष्ट्रको विरोध गरे होइन। 2042 सालमा नेपाली राजनीतिमा अधिकार सचाइ लेख्नुभयो होइन। अनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालको उहाँले चाहिँ एउटा माग मुद्दाहरू चाहिँ लिएर आउनुभयो। अब यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुकले चाहिँ कसले घाटा गरेको छ त होइन? यो त एउटा खाका हो नि होइन। अब त्यसमा पनि अब चाहिँ के अरे केन्द्रीय सत्तालाई चाहिँ भत्काएर चाहिँ त्यसलाई चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ एउटा स्वत के भन्छ शासन प्रणालीको आत्मनिर्णयको अधिकार पाउनुपर्छ र त्यहाँ चाहिँ विकास समृद्धि हुन्छ भनेर चाहिँ एउटा खाका लिएर आउने गोपाल गुरुङ हो र हामी त्यस उहाँको चेला हो। यहाँ चाहिँ के मात्र देखायो भन्दाखेरि अब खालि बाहुन क्षेत्रीय गाली गर्यो भने मात्र देखाउने हो। त गोपाल गुरुङले के भन्नुभएको छ भने उहाँले उहाँले आफ्नो भाषणहरूमा पनि भन्नुभएको छ, मैले यहाँका चाहिँ शासन सत्ता गर्ने ब्राह्मण क्षेत्रीहरूलाई धेरै पटक सम्झाएँ, धेरै पटक मैले चाहिँ बिन्ती गरेँ, तर मेरो कुरा सुनेन। नसुनेको कारणले गर्दाखेरि आज म बाध्य भएर चाहिँ यिनीहरूसँग चाहिँ अब मैले मुकाबिला गर्नुपर्ने अवस्था आयो। यिनीहरूले नै मलाई चाहिँ क्रोध बनायो भनेर उहाँले आफ्नो क्रोधहरू पोख्नुभयो। त अब अहिलेको कन्टेस्टमा भन्ने हो भने हामी के भन्छौँ भने यति मात्र भन्छौँ, नेपालमा अन्याय छ, अत्याचार छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। यहाँ चाहिँ अत्यन्तै चाहिँ के भन्छ यो गभर्नमेन्टको त के कुरा गर्ने, गभर्नमेन्ट छ कि छैन भन्ने कुरा नै यहाँ छैन हैन। जसले जे गरे पनि भएको छ, जसले जे गर्दा पनि भएको छ हैन। उहाँ कानुन आफ्नो मुठीमा चाहिँ शक्ति भएपछि जे पनि गर्न मिल्दो रहेछ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्न पनि उनीलाई चाहिँ हिचकिचाएर नेपाल भन्न थालिसके हैन। अनि अब हामी त के भन्छौं भने यो देशमा असली लोकतन्त्र धर्मनिरपेक्ष र संघीय शासन चाहिँ स्थापित हुनुपर्छ हैन। अनि त्यसपछि मात्र नेपालमा सुख समृद्धिको कुरा आउँछन् हैन। क्रमिक रूपमा अब चाहिँ सबै प्रकारको चाहिँ विभेदहरु अन्त्य हुनुपर्छ। त्यो धार्मिक रूप सुन्नुस् है, धार्मिक रूपमा होस्, सामाजिक रूपमा होस्, राजनीतिक रूपमा होस् हैन, र कुनै पनि चाहिँ आर्थिक रूपमा, शैक्षिक रूपमा कुनै पनि माध्यमबाट चाहिँ त्यो विभेद हुनु भएन। रेशियल सुन्नुस्, रेशियल डिस्क्रिमिनेसन हुनु भएन। अब त्यो अन्त्य हटाइसकेपछि समूल रूपमा चाहिँ विकास समृद्धिको कुरा अटोमेटिक हुने कुरा हो के। जी हजुर, त्यसो भने उहाँको कुरा यो त राम्रो छ नि हैन, राम्रो छ नि। अब यति भयो भने सोलुसनको कुरा मात्र गरौँ कि हामी विवादको लागि विवाद मात्रै नगरौँ हैन। सोलुसनको मात्र मैले तपाईले भन्छु उहाँले अहिले राम्रो कुरा गर्नुभयो, त्यसको समर्थन तपाईले गर्नुभयो, एकदमै एकदमै यस्तो यस्तो। अब त्यसो भने सोलुसन गर्नु उहाँहरुको के कुराहरु चाहिँ सच्चाए भने यदि 3 करोड जनताले उहाँलाई सपोर्ट गर्छ, सिधा गर्नुस् है। मैले अघिदेखि नै सकारात्मक कुराहरु गरिरहेको छु है। मैले कुनै समुदायलाई र हाम्रो समाजले पनि कुनै समुदायलाई त्यसरी प्रतिकार गरेको छैन। म भनिरहेको हैन। एउटा कुरा चाहिँ मैले के भन्नु खोजिरहेको छु भने हामी उहाँले चाहिँ गोपाल गुरुङको कुरा गर्नुहुन्छ, हर्क गुरुङको जस्ता व्यक्तिहरू पनि त जन्मेका छन् नि हाम्रो देशमा। भूगोलविद सबैले मान्नु सबैले हैन। म भनिरहेको छु उहाँको जवाब उहाँले भन्नुभयो नि त हर्क गुरुङलाई बिर्सिनु भयो भन्नुभयो। हर्क गुरुङलाई हामीले बिर्सेको छैनौँ हो। नम्बर 1 मा हर्क गुरुङ, गोपाल गुरुङ भनेको चाहिँ एउटा राष्ट्रवादी नेता हो यो देशको हैन। हर्क गुरुङ र गोपाल गुरुङले नेपालको सीमाना बन्द हुनुपर्छ, बोर्डरलाई चाहिँ टाइट गर्नुपर्छ भन्दै सुन्नु न, त्यो बन्द टाइट गर्नुपर्छ भन्दाखेरि हर्केलाई झुण्ड्याउँछु, गोपाल गुरुङलाई चाहिँ यो सिधाइदिनुपर्छ भनेर चाहिँ त्यतिखेर अभियानै चलायो नि त पञ्चायतकामा हैन। हैन थियो त नेपालमा संघीय शासनको कुरा हुँदाखेरि कुन चाहिँ कसले चाहिँ यहाँ उ गरेको थियो र त्यतिखेर सबै सपनामा थिए, निन्द्रामा थिए नि त हो। वाल गर्नु भयो त्यो विषयमा त अनि चाहिँ त्यतिखेर चाहिँ एउटा गोष्ठीमा चाहिँ उ नै भयो नि त। त्यो पूर्णप्रसाद भन्ने एउटा चाहिँ पूर्णप्रसाद उपाध्याय समथिङ एउटा ब्राह्मण त्यतिखेर राष्ट्रिय पञ्चायतका थिए। उनले चाहिँ हर्केलाई चाहिँ झुण्डाउनुपर्छ, गोपाल गुरुङलाई चाहिँ त्यसलाई चाहिँ तुरन्त देश निकाला गर्नुपर्छ भनेर चाहिँ भन्या हो नि त त्यतिखेर। त्यसको त हामीसँग लिखित कटिङै छ नि त हैन। भनेपछि त्यो एउटा राष्ट्रवादी हो कि होइन? हामीले किन बिर्सिने? हामी गोरेबहादुर खपाङ्गीले हामी बिर्सिदैनौँ हैन। होला कुनै कुरामा चाहिँ गल्ती गरे होला, रामप्रसाद राईलाई हामी बिर्सिदैनौँ, तराईका चाहिँ त्यहाँका चाहिँ अब राष्ट्रवादी नेताहरूलाई हामीले बिर्सिदैनौँ हैन। बिर्सिनु पनि हुँदैन। हामी दिनाभद्रीहरूलाई सम्झिन्छौँ जीवनजी, किनभने उहाँहरूको चाहिँ देन छ नेपालमा। डाक्टर गोपाल गुरुङलाई भारतबाट आएको भनिन्छ, यसलाई आरोप छ, स्पर्श पारिदिनुस्। अब सुन्नुस्, जो भारतबाट आएर चाहिँ शासन गर्ने चाहिँ ऊ चाहिँ विदेशी नहुने। अनि गोपाल गुरुङको पुर्खा लमजुङ, गोपाल गुरुङ भने गुरुङमा पनि पैजो लामा भने तपाईलाई थाहा छ हैन। तपाई गुरुङ भएकोले तपाई पैजो लामा त थाहा छ नि त। गोपाल गुरुङ भनेको उहाँको पेशागत आधार लियो भने उहाँको पुर्ख्यौली पेशाको आधार भने पैजो लामा हो। तर उहाँहरु के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहको गोर्खा विस्तार अभियानमा अगाडि बढ्दै जाँदाखेरि उहाँहरु चाहिँ दार्जिलिङतिर छोडिनु भयो हैन। लडाई गर्दै जाँदाखेरि उहाँको बुबा चाहिँ उहाँको बाजे के रे चाहिँ कुलमान गुरुङ, उहाँको बाजेको चाहिँ गाउँ भनेको 5 थरको रानीटार हैन। अहिले पनि त्यहाँ पैजो लामाहरु हुनुहुन्छ हो। अब दोस्रो कुरा, गोपाल गुरुङको बाउ चाहिँ तेजबहादुर गुरुङ चाहिँ ब्रिटिस आर्मी के रे चाहिँ ब्रिटिस अब त्यतिखेर के भने ब्रिटिस इन्डिया हुँदाखेरिको कुरा भयो। जब श्रीलङ्कामा चाहिँ वारमा थियो उहाँको बुवा, त्यहाँ चाहिँ एउटा डम्बर सिंह गुरुङले चाहिँ गोर्खालीको जन्म गरेर चाहिँ प्रचार छरेको रहेछन् रे। अनि त्यहाँबाट छोडेर त्यहाँबाट चाहिँ जंगलबाटै उठेर अब त अधिकारको आवाज पो उठाउनु पर्ने रहेछ भनेर त्यो लाउरे साउरे त्यागेर चाहिँ अनि त्यतै घर थातबास बसाएर चाहिँ गोपाल गुरुङ त्यहाँ जन्मिनु भयो। पछि राणाले चाहिँ नेपालमा अत्यन्तै अत्याचार गर्यो भनेर चाहिँ गोपाल गुरुङको बाउ स्वयं चाहिँ उहाँले चाहिँ आफ्नो परिवार सर सबै त्यागेर नेपालमा आएर राणाको विरुद्धमा फाइट गर्न लाग्नुभयो गोपाल गुरुङको बुवा। अनि गोपाल गुरुङ पनि सँगै आउनु भयो। उहाँले नेपालकै नागरिक, उहाँको नागरिकता पनि नेपालकै हो हैन, नेपालकै नागरिक हो। अनि गोपाल गुरुङलाई विदेशी भन्ने जबकि गोपाल गुरुङ चाहिँ गोपाल गुरुङलाई कुनै समय राज्य सत्ताले लखेट्यो, लखेटेर उहाँ चाहिँ अहिले दार्जिलिङको कुरा गर्नुहुन्छ नि, दार्जिलिङ नेपालकै भूभाग भनेर उनीहरु नै भन्ने, अनि विदेशी भन्ने गोपाल गुरुङलाई त्यो भन्न मिल्छ? गोपाल गुरुङको पुर्ख्यौली थलो, गोपाल गुरुङको किपट नेपाल हो। अनि गोपाल गुरुङले आफ्नो देशमा आउँदाखेरि उहाँलाई चाहिँ गोपाल गुरुङलाई चाहिँ विदेशी हो, भारतीय दलाल हो, एजेन्ट भन्न पाइन्छ त? यो राम्रो कुरा, बौद्धिक कुरा हो यो चाहिँ। तर यस्तो कुरा पनि त सुनिन्छन्, किनभने भन्नेले भनिदियो, किनभने थाहा छ नि त राज्य सत्तामा बस्ने 2-4 जना दलाल बाहुनहरु त छन्, त्यहाँ अतिवादीहरु छन्, सोच भएका, त्यस्ता सोच भएका हैन। सबै ब्राह्मणलाई म भन्दिनँ, तर अतिवाद बोक्ने चाहिँ जसले चाहिँ ब्राह्मण अतिवाद बोक्छ त्यस्तो विचार भएका मान्छेहरु चाहिँ गोपाल गुरुङलाई विदेशी भने, हाम्रो मान्छेले पनि विदेशी हो गोपाल गुरुङ त भारतीय एजेन्ट भने, भारतको चाहिँ रहेको यहाँ चाहिँ सिंहदरबार भित्र छिर्दाखेरि पत्तो नपाउने नेपालीले चाहिँ गोपाल गुरुङलाई गाली गर्छ क्या, त्यति मात्र कुरा हो। अब ल भन्नुस् उहाँहरुले के सच्चाए भने 3 करोड नेपालीहरुले उहाँ जीवनजीहरुलाई साथ दिन्छ कि चाहिँ तपाई चाहिँ कि उहाँहरुको सबै कुरो सिद्धान्त मन पर्यो, फिलोसफी मन पर्यो भने मन पर्यो भन्दिनुस्। अब यो सचाउनु छ भने भन्दिनुस् र कसरी अगाडि बढ्न सक्छ। म त अब यसरी उदाहरण दिन्छु के हैन। अब स्वयम्भूनाथमा पनि हामी जान्छौँ नि, हामी आर्यहरु पनि जान्छौँ हैन। स्वयम्भूनाथ भनेको चाहिँ तामाङहरुको दरबार, तामाङहरुको दरबार हो त्यो खास हैन। त्यहाँ उनीहरुलाई चाहिँ उहाँ चाहिँ तामाङहरुले चाहिँ आमा बुवा जस्तै त्यहाँ चाहिँ पूजा गर्छ के स्वयम्भूनाथलाई चाहिँ। त हामी त त्यहाँ जान्छौँ नि हैन। अनि त्यसपछि राईहरु भनेको चाहिँ राज्य गर्ने के, जसले राज्य गर्छ त्यसलाई हामी राई भन्छौँ के। त्यसैले चाहिँ यो के हो भने हामी चाहिँ हरेक समुदायलाई हामी 4-5 जनाले भन्ने गर्ने बित्तिकै हामी सबै समुदायले त्यस्तो गर्छन् भने त्यसरी त्यो भ्रम चाहिँ हामी हटाउँ के दिमागबाट। त्यो उहाँ सल्युसनको कुरा तपाईँले गर्नुभयो नि, सल्युसन यति छ कि तपाईँ के मेक इन नेपालको अभियान लाग्नुहोस् न, तपाईँ समृद्धिको कुरा गर्नुहोस् न, तपाईँ निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको कुरा गर्नुहोस् न, तपाईँ सुन्नुहोस् है सर, तपाईँ चाहिँ के अरे यो भ्रष्टाचारको विरुद्धमा लाग्नुहोस् न। तपाईँ के भ्रष्टाचार गर्दाखेरि चाहिँ के हामी आर्य र मङ्गोल भनेर हामी निस्केका छौँ सडकमा? सुन्नुहोस् है मेरो कुरा। ओलीले त्यति, ओली प्रचण्ड देउबाले त्यति भ्रष्टाचारहरू गरे, त्यति के अरे गोकुलकाण्ड हेर्नुहोस्, निर्मला हत्याकाण्डहरू हेर्नुहोस्, तपाईँको यो नवराज विके हत्याकाण्डहरू हेर्नुहोस्, तपाईँ सुनकाण्ड होइन, वाइट बडी काण्डहरू चाहिँ जग्गा प्रकरण त्यो विष्णु पौडेलले गरेको। विष्णु पौडेल भने कुन समाजको? आर्य समाजको होइन के? हामीहरू आएनौँ र के अरे त्यो सडकमा ओर्लिनौँ र हामीले? अनि त्यसमा कुन समुदाय थियो? मैले चाहिँ होइन, मैले सुन्नुहोस् न मेरो अझै बाँकी छ। अनि तपाईँको यो उहाँले जुन पीडाको कुरा गर्नुभयो, मधेसमा पीडा छ, पीडा त छ नि होइन, तर के अरे हामी खालि पीडाको कुराहरू मात्रै गर्छौँ त? हामी त देश कसरी बन्छ, समाज कसरी बन्छ, डेभलपमेन्टको कुराहरू गर्छौँ हामी, के अरे समृद्धिको कुराहरू हामी गर्छौँ के अरे मधेसीलाई। यस्ता विभेदहरू त उहाँको सपोर्ट गरिरहेको छु त म के उहाँ। तर उहाँले पनि त अब के अरे उहाँहरूको समाजले पनि त यसरी चाहिँ के अरे आर्यहरू चाहिँ सब त्यस्तै छन् भनेर चाहिँ होइन, विभेदकारी छन् भनेर पनि त भनिरहेछ नि त होइन। हामी कुनै पनि समाजलाई यो खराब त्यो हामी यथार्थ विश्वासभन्दा पनि हामी यथार्थमा जिउनुपर्छ क्या। सिकेर अब त के गरिरहेछ अहिले? देश टुक्राइरहेको छैन? अङ्काजी शेर्पाले के गरिरहेछ? साथै विभेद गरिरहेको छैन? त्यो कुरा त हामी स्वीकार्नु पऱ्यो नि। हामी यो धरतीमा किन, यो हाम्रो मातृभूमिमा हामी किन जन्मेको? देश विकास होस् भनेर होइन, हाम्रो देश सिङ्गापुर जस्तो धनी बनोस् भनेर होइन। के अरे लिकेन्युले जसरी देश बनाए, महातिर मोहम्मदले जसरी मलेसिया बनाए होइन, भनेपछि चाहिँ भनेको यस्तो प्रवृत्ति, यस्तो मनसाय। यो तपाईँले अघि सल्युसनको कुरा गर्नुभयो नि, हो यही हो सल्युसन। भारत दलाल त नेताहरू हुन्, यी भ्रष्टाचारीहरू हुन्। यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ यो तपाईँको यो गोकुल बास्कोटाले जुन गरे 70 करोडको जुन प्रकरण, खै त उहाँलाई सजाय के? हामी सडकमा बोलेका छैनौँ? उहाँले त चुरी खेलमा झुन्ड्याउनुपर्छ गोकुल बास्कोटालाई। भ्रष्टाचारीको कुनै देश हुँदैन। त्यसैले हामी चाहिँ छुवाछुतको कुरा छोडेर भेदभावको कुरा, भेदभाव हरेक समाजमा छ, संसारको 20-12वटा देशमा भेदभावको छ त्यहाँ कुराहरू। तर भेदभावलाई पनि एउटा सिस्टमेटिक तरिका, जसरी चाहिँ नेल्सन मण्डेला लगेका थिए, त्यसै गरी तपाईँको मार्टिन लुथर किङले जसरी सिस्टमेटिक तरिका लगेका थिए, आई हेभ अ ड्रिम भनेर, त्यसरी लगाउन, सिस्टमिक तरिका लगाउन। यसरी जनतालाई भड्काउने र जनतालाई होइन छुट्याउने काम हामी नगरौँ, भ्रष्टाचारको विरोध गरौँ, हामी समृद्धिको कुरा गरौँ। मैले सुन्नु, उहाँले सबै उहाँले बोलेको कुरा मैले सुने, मान्नुहुन्छ नि तपाईँ? म आउँदैछु। उहाँको कुरा जुन छ नि, उहाँ एकदमै आक्रोशमा आउनुभयो। स्वाभाविक हो आक्रोश मान्छेलाई हुँदो रहेछ नि त उहाँलाई पनि त आक्रोश भयो हामीलाई पनि त्यही आक्रोश हो जसरी तराईका मान्छेलाई चाहिँ बिहारी भन्छ हामी के भन्छौं नि तराईका मान्छेलाई बिहारी भन्ने त्यहाँका चाहिँ मूलनिवासीले बिहारी भन्दिने त ह हिजोको सुन्नुस् है गिरिजाप्रसादको पालामा 4 लाख नागरिकता उता केरे चाहिँ बाढियो हो अनि बाढ्ने चाहिँ आफ्नो जनसंख्या बढी देखाउनको लागि इन्डियाबाट आएका मान्छेलाई उहाँ चाहिँ ब्राह्मणहरुलाई चाहिँ हैन झापामा छन् उहाँबाट कामबाट के भन्छ मेघालयबाट चाहिँ लखेटिएका ब्राह्मणहरु झापामा आएर बसेका छन् उनीहरुले नागरिकता पाएका छन् इन्डियाको चाहिँ राशन कार्ड बोकेका छन् नेपालको नागरिकता बोकेका छन् ह छ नि त अनि त्यसको सम्पूर्ण उ चाहिँ के भन्छ दोष चाहिँ तराईमा बसोबास गर्ने समुदायलाई चाहिँ थोपारेको छ जस्तो सुन्नु सुन्नु मैले भने नि यो के हो त सही सुन्नु न सुन्नु यो नस्लभेद हो यो कुरा सही उहाँले गर्नुभयो उहाँहरुमा चाहिँ उहाँहरु यत्रो पीडा हुँदा हुँदा पनि त उहाँले झण्डा चलाउनु भएको छैन के सुन्नु न सुन्नु मैले के भन्दै छु भने सुन्नु न सुन्नु सुन्नु पहिला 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 नम्बर 1 पोइन्टेड कुरा गर्दै छु म झण्डाको विषय आयो नि त हैन झण्डा मैले कुनै चाहिँ आन्दोलन गरेर कहीं सडकमा मैले प्रदर्शन गरेर मैले आजसम्म जलाएको पनि छैन नम्बर 1 है जलाउनु पनि सुन्नु न सुन्नु जलाउनु हुन्न हैन त्यो त एउटा चाहिँ कानुनी हिसाबले हो भने त्यो गैरकानुनी भयो भन्छ सुन्नु न गैरकानुनी भयो भन्छ हैन तर एउटा क्रान्तिकारी मान्छेले के हुन्छ भने कतिपय कुराहरु गैरकानुनी काम नै गर्छन् हैन यो त एउटा क्रान्ति गर्ने एउटा चाहिँ परिवर्तनको लागि हिन्ने मान्छेलाई त्यो ठूलो कुरा भएन कुनै समयमा देश टुक्राएर चाहिँ टुक्राउने मान्छेले देशद्रोही भन्थे भने देश टुक्राइसकेपछि त्यसको चाहिँ राष्ट्र निर्माता भनेर भनिन्छ नि त पाकिस्तानबाट छुटिएका पाकिस्तानबाट पूर्वी बंगाललाई छुडेको हैन उनीहरु त आज राष्ट्रपिता छन् उनीहरुको त देश बनाउनेहरु त हैन त्यसकारणले गर्दाखेरि त्यो कुराहरु भनेको समय र परिवेश अनुसार आउने कुरा भए तर एउटा कुरा के हो भने हामीले चाहिँ झण्डा जलाउँछौं भन्ने कुरा के हो ग्याल्जेन रुम्बा ग्याल्जेन दोर्जेलाई चाहिँ एउटा केरे म्युजिक भिडियोमा चाहिँ झण्डा जलाएको दृश्य सामग्री अब गर्यो एउटा आर्ट कला माध्यमबाट चाहिँ गर्यो भने त्यसलाई चाहिँ अब खेदो गरेर चाहिँ त्यो राष्ट्रद्रोही हो देशद्रोही हो भनेर चाहिँ जेल हाल्ने ह अनि केपी ओलीले किन चाहिँ कारबाही नगरेको किन गानेन्द्रले कारबाही नगरेको अनि उनीहरु चाहिँ सुन्नु न सुन्नु उनीहरुले चाहिँ किन कारबाही नगर्ने देश बेच्नेले किन कारबाही नगर्ने भ्रष्टाचारले किन नझुन्याउने झुन्याउनु पर्दैन ह रामरी शर्माले चाहिँ 10 अर्ब घोटाला गर्यो त्यसलाई झुन्ड्याउनु परेन तर फुलमालाले सजार निस्कियो अस्ति भखरै मैले सुनिराथे कान्तिपुरमा समाचार पढिराथे अनि त्यो गर्नु परेन अनि तराईका मान्छेले चाहिँ राष्ट्रवादको कुरा गर्यो भने तराईले चाहिँ इनीहरु त यो चाहिँ धोती हुन् इनीहरु चाहिँ बिहारी हुन् भनेर चाहिँ विभेद गर्ने ह विभेद त गरेछ नि त तराईका मान्छेलाई सबैभन्दा न सुन्नुस् दुईटा कुराले एउटा चाहिँ गरिबीको कारणले गरे पनि त्यहाँ विभेद छ भने अर्को कुरा जातको आधारमा पनि विभेद छ त्यहाँ पनि हैन त्यो कुरा हामीले त्यो विभेदका कुराहरु पनि हामीले गर्नै पर्छ अब शिक्षाको कुरा आयो शिक्षा यहाँ चाहिँ वास्तवमा भन्यो भने खाली चाहिँ त्यो चाहिँ सवर्णको चाहिँ इतिहास पढ्नु पर्ने सवर्णहरुको चाहिँ सम्पूर्ण चाहिँ उनीहरुको चाहिँ पुरै हाई काडेको मात्र चाहिँ पढ्नु पर्ने अनि यहाँको अवर्णहरुलाई चाहिँ के गर्ने भन्दाखेरि हैन इनेहरु चाहिँ केरे तुच्छ जाति हुन् इनेहरु चाहिँ यस्तो हुन् अब घेर्ना गरेर चाहिँ साहित्य लेख्ने सिर्जना गर्ने हैन यस कारणले गर्दा किनभने लामो पनि भइसक्यो त्यो कुरा आइसक्यो अब दोरिरहेको छ कुरा के अब उहाँहरुको चाहिँ यति पीडा हुँदा के उहाँहरुले पनि खोइ अब झण्डा चलाउनु भएको छैन उहाँले चाहिँ गाई तपाई झण्डाको कुरा नगर्नुस् न यार झण्डाको विषयमा त मैले बताइसके नि हैन झण्डा सुन्नु न झण्डाको विषयमा त भोलि राज्य सत्ताले त्यसरी ग्याल्जेन दोर्जेहरुलाई चाहिँ कारबाही गर्छ भने हामी पनि त दही जमाएर त बस्दैनौ नि त अन्याय त भएको छ नि त फेर्नु पर्यो नि त राष्ट्रिय झण्डा गाई फेर्नु पर्यो नि त संविधान संशोधन गर्नु पर्यो नि त सोलुसन त्यही हो संविधान संशोधन गर्नु पर्यो तुरुन्तै संशोधन गरेर हाम्रो माग मुद्दाहरु संशोधन गरिदिनु पर्यो ल सोलुसन त्यही हो अब अभिषेक जी भन्नुस् उहाँले के चाहिँ सच्चायो भने तपाईले पनि उहाँलाई साथ दिनुहुन्छ यसरी हो के अब मैले चाहिँ अघि पनि भनिसकिन अघिदेखि भनिरहेछु नि त म हैन उहाँहरु चाहिँ कुनै खाली विभेदको कुरा विभेदका एजेन्डालाई मात्र नबोक्नु के समृद्धिको एजेन्डालाई बोक्नु के समृद्धिमा सबै कुरा समेटिन्छ के हैन मेक इन नेपाल कतिखेर हुन्छ जब सबै समुदायमा सबै समानता हुन्छ सद्भाव हुन्छ सत्कार हुन्छ सम्मान हुन्छ समृद्धि त्यो हो नि त हैन मैले चाहिँ के भन्न खोजिरहेछु भने तपाई खाली विभेदको कुराहरु उहाँको जति पनि उहाँको समाजमा जति पनि मैले सुने अन्तर्वार्ता खाली विभेदका कुराहरु नकारात्मक कुराहरु मात्रै आए जीवन ठीक छ मैले म आइरहेको छु सर एकछिन है मैले चाहिँ के भन्न खोजिरहेको छु भने खाली एउटा एउटा एजेन्डा एउटा सिम्पल एजेन्डा मात्र जाउँछ के पुरै 3 करोड नेपाली जनतालाई समेट्ने गरी एउटा एजेन्डा ल्याउँ के हामी म म म मधेसका मान्छे म सामाजिक अभियन्ता म उहाँलाई साथ दिन्छु म उहाँलाई साथ दिन्छु तपाई अर्को अर्को हेर्नुस् है हैन तपाईको के रे मधेसमा विभेद मैले अघि कुरा गरे नि त हैन हैन तर तर यहाँ सुन्नु है हैन मेरो कुरा सुन्नुस् हैन मेरो कुरा सुन्नुस् समाज हैन सचाउनु मात्र कुरा गर्दैन उहाँले 1 2 3 4 5 भनेर अथवा 1 2 3 कति वटा हुन्छ त्यो कति वटा चाहिँ त्यति सचाइदिनु म भनिरहेछु सर म आइरहेछु सर सुन्नुस् न हैन अब हामी यहाँ चाहिँ विवादलाई विवाद गरेर हैन हामी यो चाहिँ उ गरेर जितकोलाई जितेर पनि आखिरमा जित्यो भनेको नेपालको जित हो त्यही कारणले चाहिँ उहाँले के चाहिँ सचायो भने सबै 3 करोड नेपालीको मन जित्छ त्यति एउटा कुरा चाहिँ सबभन्दा प्रमुख कुरा के हो भने कमजोरी आफू भित्रको कमजोरी हेर्नु पर्यो के चाहिँ कमजोरी हो त्यो सबैको दिमाग एउटै हुन्छ हो त्यो कमजोरी के हो के म एउटा शिक्षक पनि हो मैले पढाउँदाखेरि सबैजना फर्स्ट आउँछ हैन कुलमान किसिम त फर्स्ट आउनु भयो नि त हैन उहाँ कुन समुदायको हुनुहुन्थ्यो त्यो फर्स्ट सेकेन्ड थर्ड लास्टको कुरा हैन के सबैको उहाँले समानताको कुरा गर्नुहुन्छ सबैको दिमाग एउटै हुन्छ र सबैले राजनीति गर्न सक्छ र सबैले अभियान गर्न सक्छ र जसको जे ट्यालेन्ट छ राइट म्यान इन राइट प्लेस कति राम्रो उहाँले स्लोगन दिनुभएको छ तो एउटा सोलुसन चाहिँ के हो भने राइट म्यान इन राइट प्लेस जसको आफू भित्र कमजोरी पहिले हेर्नु पर्यो के म भित्र के ट्यालेन्ट छ त्यो हेर्नु पर्यो नि हाम्रो हरेक समुदायले त्यही अनुसार उहाँको कमजोरी भने जसरी भए पनि हामी राज्य सत्तामा चाहिँ हाम्रो डोमिनेन्स होस् हाम्रो समानता होस् तर हामी हाम्रो भित्र के रुचि छ त्यो पनि हेर्नु पर्यो नि के हामी राजनीति गर्न चाहन्छौँ हैन अहिले तपाईको यति यी फटा नेताहरूले हैन महाकाली सन्धि कसले महाकाली कसले बेचे कोशी कसले बेचे बुढी गण्डकी कसले बेचे हैन भनेपछि यिनीहरुलाई त आउँछ त राजनीति गर्न हामी त मधेसी र उहाँको समाज मंगल समाज चाहिँ हामी त सोझो समाज हो नि त हैन हामी चाहिँ कति हामी भित्र के क्षमता छ त्यो पनि हेर्नु पर्यो नि त हामीले के हामी राजनीतिको लागि जन्मेको हो के हामी नेतागिरीको लागि जन्मेको हो त्यो कुरा हामीले त बुझ्नु पर्यो के त्यसैले चाहिँ यसको समाधान के हो भने सबै राइट म्यान इन राइट प्लेस आफू भित्रको क्षमता अनुसार चाहिँ हामी काम गरौँ खाली कुनै एउटा समुदाय अगाडि बढे हामी पछाडि बढे अरे हामी भित्र हामीले हो राज्य स्तर चाहिँ भस्टाउनु भएन के उहाँको एउटा कुरामा चाहिँ मुख्य सपोर्ट गर्न चाहन्छु भने एउटा समाधानको कुरा चाहिँ हो राज्य सत्तालाई तपाईँ घचघचाउनुस् के कुनै समुदायले होइन के राज्य सत्तालाई घचघचाउनुस् तपाईँ हामी पनि साथ दियौँ हामी आर्य समाजले पनि तपाईँलाई साथ दिन्छौँ तपाईको हातमा हात मिलाएर हामी साथ दिन्छौँ र त्यस्ता भ्रष्ट बेरोजगार र बेथितीको विरुद्ध चाहिँ हामी चाहिँ लड्छौँ के गर्नु भएन उहाँहरूले अब त मैले भने नि खाली जहिले पनि यो विभेदको कुराहरू मात्रै गर्ने धर्मको कुरा मात्रै संस्कृति जातिको कुरा मात्रै नगरेर गरेर हुँदैन के अब हामी समृद्धिको कुरा गर्छौँ हाम्रो देशमा धेरै समृद्धिको कुराहरू गर्नु छ उहाँले उद्योग कल कारखाना बन्द भइसक्यो नि त हैन उहाँ त्यसको आवाज उठाउनु उहाँले उद्योग कल कारखाना खै त हाम्रो देशमा सक्यो त कहाँबाट हाम्रो देशमा रोजगार 1 करोड मान्छे त विदेश गइसके 2 करोड मात्र यहाँ छन् त्यो पनि 2 करोड नेपाली हो त कोही जातिको कुरा गरेछ कोही धर्मको कुरा गरेछ नेपाली पनि हुनु पर्यो नि त 2 करोड जनताको लागि हैन कोही पार्टीवाद छ तपाईले भन्नु खोज्नु भएको यसै धर्मको डोमिनेसन त्यसपछि जातीयताको कुरा गर्नु त्यो पुरातन कुरा भयो के अब हामी वैज्ञानिक युगमा आइसक्यौं अब हामी चाहिँ विभेदको कुरा पनि समृद्धिमा आउँछ के सर समृद्धिमा हरेक कुरा आउँछ सुशासन आउँछ विभेदको कुराहरु समेटिन्छ हरेक कुरा समृद्धि सोचौं के समृद्धि अनि 3 करोड जनताले पत्याउँछन् जसरी कुलमान घिसिङ महावीर पुन सन्दुक रोहितलाई जसरी पत्याए हरेक गुरुङले जसरी पत्याए अर्को कुरा एउटा यलम्बर राजालाई हामी किन अहिले सम्म हामी नाम लिन्छौं उहाँले राम्रो काम कर्म गर्नु भएको छ नि हैन तपाईको के रे भ्रिकुटीलाई हामी किन नाम पारिजातको हामी किन नाम लिन्छौं पासाङ नामु शेर्पाको किन हामी नाम लिन्छौं अंशुर वर्माको हामी किन नाम लिन्छौं राम्रो कर्मलाई सबैले पुज्छ के स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते हामी विद्वान बनौँ विवेकशील बनौँ कुनै एउटा समूहलाई मात्रै हामी चाहिँ त्यसमा चाहिँ हामी डिपेन्ड नहौँ हामी चाहिँ बौद्धिक वर्ग भएर उहाँले अघि नै भनिसक्नुभयो हामी बौद्धिक हुनुपर्छ बौद्धिक वर्ग भएर चाहिँ हामी एउटा समृद्धितिर लागौँ यही हो सोलुसन समृद्धिमा हरेक कुरा समेटिन्छ मैले उहाँलाई त्यही भन्न चाहन्छु उहाँले भन्नुभयो अब हामी चाहिँ कन्क्लुजनमा जाउँ है कन्क्लुजनमा जाँदाखेरि उहाँले सबै कुराहरू तपाईँको मिल्यो उहाँको पीडा मिल्यो तपाईँ होइन तपाईँको सबै उयोहरू मिल्यो विभेदका कुराहरु अब जस्तै विभेद भएको भन्ने कुराहरु छ उहाँलाई पनि भएको छ तपाईले पनि भएको छ भन्ने कुरा आयो सबै कुराहरु मिल्यो तर दुईटा कुरा उहाँले नोटिफाई गरिनु भयो के एउटा धर्मको विरुद्धमा चाहिँ धर्मको उमा नगरौं भन्नुभयो अर्को जातीयताको चाहिँ त्यो कुराहरु नगरौं भन्नुभयो तपाई मान्नुहुन्छ हैन अब यस्तो छ पहिलो कुरा म के एउटा प्रसंग उकाउन चाहन्छु जस्तो अमेरिकामा जर्ज फ्लोयड नामका व्यक्ति जो चाहिँ नेग्रो समुदायका थिए काला हप्सी समुदायका थिए उनलाई चाहिँ त्यहाँको गोरा पुलिसले चाहिँ हैन करीब करीब 8 मिनेट लामो एउटा भिडियोमा चाहिँ घाटी थिचेर मारेको देखायो हो त्यसपछि अमेरिकामा के भयो तपाईले तपाई हामी सबैले थाहा छ आन्दोलन भयो आन्दोलन हुँदाखेरि 55 अर्ब डलर क्षति भयो है त्यो आन्दोलनबाट त्यहाँ ट्रेनहरु जडिए त्यहाँ गाडीहरु जले त्यहाँ चाहिँ उद्योग कलकारखानामा चाहिँ आगो लगाइदियो हैन कति चाहिँ अब पसलहरु फोरेर पसलकै सामानहरु चाहिँ कब्जा गर्दियो हैन आन्दोलनकारीहरुले त्यसपछि के गरे भन्दाखेरि त्यहाँका कुराहरु पनि निस्केर क्षमा मागे उनीहरुले चाहिँ माफी मागे हैन सुन्नुस् है अब सुन्नुस् अब त्यहाँ के भयो भन्दाखेरि सोइमान भन्ने चीज चाहिँ कस्तो रहेछ त भन्दाखेरि त्यति महत्त्वपूर्ण हुँदो रहेछ नि त उलाई समृद्धिको त्यो भत्काको उलाई मतलब भएन नि त डङ डङ भत्काइदियो हैन क्षति पुरै चाहिँ त्यत्रो चाहिँ छत बिसत अमेरिकामा चाहिँ गराइदियो 55 अर्ब भनेको त नेपालको त कति गुणा ठूलो अर्थतन्त्र होला हैन नेपाल भन्दा कयौं गुणा ठूलो हो त्यो बजेट हैन 55 अर्ब अमेरिकी डलर अब हेर्नुस् त्यत्रो क्षति गराइदियो नि त त्यो आन्दोलनले त्यो किन त्यो त्यत्रो क्षति भयो किनकि त्यहाँ चाहिँ सोइमान जस्ट कसैको सहीमानमा आज ठेस पुर्यायो भने आज आयो भने के हुन्छ त्यस्तो आन्दोलन हुन्छ सुन्नु न पक्नु न आन्दोलन उठ्दो रहेछ मैले उदाहरण दिन खोजेको हैन मैले उदाहरण दिनु हैन सुन्नु न पक्नु न मेरो कुरा मैले बोल्न दिनु न हैन अमेरिकन झण्डा त जलाएन नि सुन्नु न म तपाई यार केरे चाहिँ पूर्वाधार कुरा नगर्नुस् न मैले के भन्दै छु भने सुन्नु अमेरिका झण्डा जलाओस् मतलब छैन अब कुनै पनि के गरोस् उनीहरुको कुरा हो नि त त्यो उनीहरुको समस्या हो नि तर एउटा मैले उदाहरण दिन खोजेको के हो नि सोइमान भन्ने त्यस्तो रहेछ नि त त्यहाँ काला समुदाय त जुरुक उठेको त्यहाँ गोराले पनि साथ दिनु पर्यो अनि लास्टमा दिनु पनि पर्यो माफी नै माग्नु पर्यो हैन तर नेपालमा के हुन्छ कुनै पनि एउटा चाहिँ त्यहाँका चाहिँ भुई मान्छेहरु त्यहाँका चाहिँ उत्पीडित समाज आज चाहिँ केरे मारिन्छन् त्यो किरा फटेंगरा पशु जस्तो कुनै उसको भ्यालु छैन उसको मूल्य छैन 50,000 1 लाख में अस्ति एउटा तामाङको चाहिँ छोरा चाहिँ त्यहाँ या कलंकीमै एउटा घटना घट्यो त्यहाँ चाहिँ 50,000 मै चाहिँ लिखितम गर्दियो सक्यो हैन हाम्रो मान्छेहरुलाई त्यसरी चाहिँ शोषण दमन गरिरहेछ समाजमा हैन अब त्यसको हामीले विरोध गर्ने हो अब धर्मको कुरा आयो नि उहाँले चाहिँ नोट गर्नु भएको कुरा धर्मको कुरा आयो हामीले धर्मको सन्दर्भमा हामीले के भनेका छौं भने कसैले पनि त्यो हेजेमनी एउटा एक प्रकारको हेजेमनी अथवा कोलोनाइजेसन जस्तो चाहिँ गर्न पाएन जसो हाम्रो संविधानदेखि लिएर विभिन्न कानूनहरु छन् नि त कानूनहरुले किन धार्मिक तवरले पनि विभेद गरेका छ है भनेर हामीले आवाज उठाउनु के त्यो चाहिँ धर्मको विरोध हो त होइन नि तर त्यो कुराहरुलाई हामीले चाहिँ कानूनी रूपमा भएका कुरा कमजोरीहरुलाई पनि सच्याएर लानुपर्छ हाम्रो मतलब त्यो हो अब जातको कुरा आयो जातको सन्दर्भमा के भने हामीले कुनै जातलाई हामीले विरोध गरेका छैनौं उसको प्रवृत्तिलाई हामीले विरोध गरेका छौं जस्तो त अब उहाँलाई त मैले अब केरे उहाँ तराईवासी भएकोले गर्दाखेरि उहाँसँग टचै छैन उहाँले गाली गरेकै छैन जो पहाडी ब्राह्मण छ ती उनीहरुले चाहिँ जुन राज्यप्रति देशप्रति चाहिँ जुन एक प्रकारको देशद्रोही काम गरेका छन् त्यसको हामीले विरोध गरेका हौ हैन अब तराईका मान्छेले हामीले लोमङ्गुले कहिले चाहिँ त्यस्तो भाषण गरेका छ भने मलाई देखाइदिनुस् तर हाम्रो पहाडी ब्राह्मणहरुले चाहिँ जसरी आज त तराईका चाहिँ प्रधानमन्त्री हुन सकेका छैन हैन पहाडका चाहिँ यहाँका चाहिँ केरे चाहिँ राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकालीको चाहिँ मेचेहरु आजसम्म प्रधानमन्त्री हुन सकेका छैन हैन तर राज्य चाहिँ सबैको भन्ने अनि एउटै ठुंगा मात्र फुलिराख्ने यो भएन भनेर भने हामीले भनेका हौं तर उहाँहरुलाई हामीले विरोध पनि होइन कतिपय कुराहरुमा जस्तो तराईका मुद्दाहरुसँग हाम्रो कतिपय कुरा मिल्छन् त्यसो भएकोले गर्दाखेरि उहाँहरुसँग त्यत्रो हाम्रो फरक विमति पनि होइन त केही कुरामा होला त्यो एउटा चाहिँ केही कन्फ्लिक्टहरु हुन सक्छ हैन त्यो कन्फ्लिक्टहरु हुन सक्छ कतिपय कुराहरुमा चाहिँ त्यहाँ चाहिँ अलिकति केही कुरा नमिलेको हुन सक्छन् ती कुराहरु भनेका चाहिँ समय सापेक्ष त्यसलाई चाहिँ हैन मिलाउँदै लाने कुरा आफ्नो ठाउँमा छन् हैन सबै कुरा आफ्नै ठाउँमा हुनुपर्छ भन्ने कुरा हाम्रो भनाइ पनि होइन तर हामी त किनने समाज परिवर्तन हुनुपर्छ समाज ढुङ्गेयुको जस्तो हुनु भएन समाज ढुङ्गेकै जस्तो चाहिँ विभेद गर्दै बस्ने हुनु भएन, बलात्कारिक समाज हुनु भएन, अब चाहिँ भ्रष्टाचारी चाहिँ समाज हुनु भएन, हामीले त्यसको अन्त्य हुनुपर्छ भनेका छौँ। अब हाम्रो एउटा चाहिँ मुद्दा के हो भने पंचायत कालदेखि उठाएको मुद्दा अहिलेसम्म गभर्नमेन्टले लागू गर्न सकेन, हैन? एउटा त्यो के हो भन्दाखेरि स्वास्थ्य शिक्षाको कुरा हो। प्लस 2 सम्म यहाँको मातृभाषाहरु पनि पढाइ हुनुपर्छ भनेर हामीले आवाज उठायौं, हैन? अनि प्लस 2 सम्म त्यो चाहिँ अनि अर्को कुरा नै फ्री हुनु पर्यो, गभर्नमेन्टले नै सबै व्यवस्था गर्नु पर्यो। सबै मान्छेसँग चाहिँ आर्थिक सम्पन्न छैन, नभएकोले गर्दाखेरि कतिपय गरिबको छोराछोरी पढ्न चाहिँ के रे उनीहरुलाई चाहना छ, इच्छा छ भने उनीहरुलाई गभर्नमेन्टले सबै व्यवस्था गर्नुपर्छ भनेर हामीले आवाज उठायौं। अनि त्यस्तो कुरा त सुन्दैन राज्यले। जब सुन्नुस् है, अब त्यस्ता राम्रा कुरा नसुन्ने भएपछि अब मान्छे के हुन्छ? उत्तेजना हुन्छ, आवेश हुन्छ। हो त्यो हो नि त, हामीले उठाएको पनि त त्यही हो नि। स्वास्थ्य फ्री हुनु पर्यो, मान्छे स्वास्थ्य नपाएर अहिले केपिओलीले के भन्यो भने अब यो कोभिड-19 लाग्यो भने आफै उपचार गर्नु भनेको छ। अनि यस्तो गैर जिम्मेवारी राज्य बन्नेर हुन्छ। अनि योबाट स्वाभाविक रूपमा जस्तो हाम्रो अग्रजी आवेशमा आउनुहुन्छ, हैन? हाम्रो मान्छेहरु आवेशमा आउँछन्, त्यो स्वाभाविक हो, आउनुपर्छ, आक्रोश आउनुपर्छ। अनि त्यो आक्रोश चाहिँ राज्यले सुन्नुपर्छ क्या, त्यसपछि स्थायी समाधान आउँदै जान्छ। हामी चाहिँ अब के अरे ठिक छ आवेशमा आइन्छ, तर जनताहरुको मनलाई थिचोल्ने गरी चाहिँ हामी काम गरिरहेका छैनौँ, हैन? एउटा कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो बुझ्नु पर्यो, हैन? अब उहाँ पनि पीडित समाज छन्, हामी पनि पीडित समाज छौँ, हैन? तर चाहिँ हामीले चाहिँ एकदमै कानुन अनुसार चाहिँ हामी गइरहेका छौँ क्या, कानुनले हामी त मान्नु पर्यो नि, हैन? ठीक छ त्यो फरक यसैमा म बताइदिन्छु। मैले अघि पनि उदाहरण दिइसकेँ, हैन? यसमा किनभने उहाँ यो झण्डाको काण्डले गर्दाखेरि धेरै उहाँहरूलाई चाहिँ के भन्दाखेरि हाम्रो झण्डा जल्यो भनेको छ, हैन? सुन्नु नेपालमा सुन्नुस्, संविधान च्यातियो, थाहा छ नि तपाईँ? हामीले सुन्नु न, संविधान च्यातियो नि, थाहा छ नि त, हैन अग्रजी? हैन, संविधान च्यातियो, कानुन च्यातियो, हैन? काट्यो नि, मुलुकी ऐन च्यात्यो, संविधान च्यात्यो, जलायो। जले कि जलेन? त्यो त के भन्दाखेरि एउटा चाहिँ परिवर्तन चाहने समाज, परिवर्तन चाहने मानिसहरू, आम मानिसहरूले त्यो चाहिँ के भन्छ, यो चाहिँ के अरे कानुन विपरीत भयो भन्दैन के। हिजो सुन्नुहोस्, जनयुद्ध गर्नु पनि त कानुन विपरीत हो नि त, हतियार उठाएर चाहिँ आतंक मचाउनु पनि त हो नि त, तर उनीहरू नै आज राष्ट्रवादी भएको छ नि त। त्यो कुरालाई हामीले त्यसरी विश्लेषण गर्ने होइन, त्यसरी हामीले नकारात्मक विश्लेषण मात्र गर्दै गयौं भने के हुन्छ भन्दाखेरि त्यसले अर्को परिणाम ल्याउँछ के। तर त्यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण। नेसेसिटी इज द इन्भेन्सन के, जहाँ कुनै कुरा चाहिन्छ नि त्यहाँ चाहिँ त्यहाँ इन्भेन्ट हुन्छ क्या। भनेपछि यो नो पेन नो गेन के, रिभोल्युसन ब्रिङ्स इभोल्युसन। यो भन्न खोजेको के हो भने जति पनि अहिले मधेस आन्दोलन भयो, लिम्बुवानको आन्दोलन भयो, उहाँको के अरे मङ्गोलको आन्दोलन जति पनि भए, उहाँहरूको कुरा आज चर्किरहेको छ। त्यसले गर्दा केही त चेन्ज आएको छ नि। जनताहरू चाहिँ अहिले सडकमा ओर्लेको छ। यसरी चाहिँ खालि एउटा अन्तर्वार्ता मात्र दिएर भएन क्या। केपी ओलीको घर ठट्याउनु पऱ्यो के, हैन? सिंहदरबारभित्र जानु पऱ्यो के। यस्तो यसको लागि चाहिँ के अरे रिभोल्युसन नगरिकन तपाईँले झन्डा जलाएर या कुनै के अरे संस्कृतिलाई त्यो गरेर चाहिँ तपाईँले गाईलाई काटेर चाहिँ तपाईँले चाहिँ त्यो त्यसरी तपाईँको आउँदैन क्या। तपाईँ सिंहदरबारभित्र गएर त्यहाँका नेताहरूलाई तपाईँहरू सबैले देखाउनु पर्यो कि हामी विभेदमा छौँ। चाहे त्यो मधेसी होस्, चाहे त्यो जनजाति होस्, चाहे त्यो आदिवासी होस्, सिंहदरबारभित्र त्यहाँका जति पनि मन्त्रीहरू छ तिनीहरूलाई चाहिँ ठकठकाउनु पर्यो के, भन्नु पर्यो, हैन? राम्रोसँग बौद्धिक तरिकाले बसेर हुन्छ कि कसरी हुन्छ, टेबल टक गरेर हुन्छ कि, हैन? मन्त्रीमण्डलसँग बसेर हुन्छ कसरी हुन्छ, हैन? तपाईँले निवेदन लेखेर हुन्छ कसरी हुन्छ, हैन? सडक आन्दोलन गरेर हुन्छ कि? किन तपाईँले चाहिँ मधेस आन्दोलनले के रामराम यादवलाई चाहिँ राष्ट्रपति बनाएन र? उहाँको मङ्गोल समाजले आन्दोलन गरेर चाहिँ के अरे तपाईँको के अरे यो नन्दकिशोर पुन चाहिँ उहाँ उपराष्ट्रपति हुनु भएन र? समावेशी त छ नि त, समावेशी अहिले आन्दोलन गरेपछि सही तरिकाले, मैले भने नि मण्डेला र मार्टिन लुथर किङ जस्ता व्यक्तिले चाहिँ उहाँले सही तरिकाले, सिस्टमेटिक तरिकाले चाहिँ उहाँले गर्नुभएको छ आन्दोलनहरू। त्यसले गर्दा त एउटा राम्रो के अरे परिवर्तन ल्यायो नि त, समाजमा देशमा परिवर्तन ल्यायो नि त। म उहाँलाई त्यही भन्न चाहन्छु कि एउटा सिस्टमेटिक तरिकाले, सही तरिकाले जानुस् क्या, कानुन अनुसारले जानुस्, बौद्धिक तरिकाले जानुस् र पर्छ भने सडक आन्दोलन गर्नु, सिंहदरबारभित्र जानुस्, केपी ओलीलाई झकझकाउनुस् कि यस्तो काम गर्नु भएन। अब हामी चाहिँ मन्त्रीमण्डल मन्त्री परिषदहरू चाहिँ भ्रष्टाचार छन्, बेरोजगार उनीहरू चाहिँ त्यसमा लिप्त छन्, है ना मंत्री मंत्री परिषद दोस्रो समुदायले दिने अरू अरू देशलाई दिने अरू समुदायलाई दिने तपाईले महाकाली सन्धि कसले बेचे महाकाली कसले बेचे हैन बुढी कण्डी कसले बेचे अभिषेक जी अनि मन्त्री हामी मतिन गर्ने नेपाली जनतालाई म भन्न चाहन्छु तपाई गाली नै गर्नुहुन्छ भने यी भ्रष्ट मन्त्री यी भ्रष्ट नेताहरुको विरोध गर्नुस् तपाई हामी आर्य र मंगोल मिलेर जान्छौं र यस्ता एउटा नयाँ नेपाल बनाएर छाड्छौं हामीले यही हो मेरो अन्तिम आग्रह। जीवन जी अभिषेक जी अब उहाँहरुले गाई काट्ने कुरा सचाइदियो भन्ने तपाई चाहनुहुन्छ? मैले भने नि सर कुनै पनि समुदायको दिल मुटुलाई चाहिँ ननिचोड्नुस् के तपाईहरु त्यो त्यसको संस्कृतिलाई अपेक्षा नगर्नुस् के। जसरी हामीले वहाँ चाहिँ उहाँको लोसारलाई उदौली पर्वलाई बुद्ध पूर्णिमालाई चाहिँ हामी चाहिँ एकदम भित्र आत्मादेखि मान्छौं सम्मान गर्छौं गर्व लाग्छ हामीलाई। जीवन जी यो सचाउने सम्भावना छ अब यस्तो उहाँहरु पनि त अब त्यो कुरा सुन्नु न अनि हामी मिल्छौं के दाजुभाइ हो हामी यी नेताहरुले हामीलाई एकछिन पक्नु यी नेताहरुले हामीलाई भिडाउन खोजिरहेछ के। एउटा कुरा के भन्ने हो नि यो देशमा सांस्कृतिक हिंसा भएको छ यो तपाई मान्नुस् नमान्नुस् तर सांस्कृतिक हिंसा हुन्छ भइरहेको छ। जस्तो उहाँ गाई पुज्ने समाजको व्यक्ति हो मैले माने नि त हैन नपूजा त भनेको छैन मैले हो तर हाम्रो संस्कृतिमा के छ भन्दाखेरि गाईलाई चाहिँ हैन गाई गोरुको मासु चाहिँ के रे पितृ पूजालाई पितृ हाम्रो चाहिँ तीन चुला हुन्छ सुप्तुलुङ भन्छ हैन त्यो सुप्तुलुङ भन्ने त्यो हाम्रो जुन तीनवटा त्यहाँ चाहिँ पुर्खाहरुको नाम गणना हुन्छ हाम्रो फलाना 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 पुर्खा भनेर पुस्तादेखिको कति पुस्तादेखि त्यो पुर्खाहरुको नाम त्यहाँ गणना हुन्छ। उनीहरुलाई चाहिँ के भन्छ ल है तिमीहरुलाई चाहिँ हामी प्रसाद चढाउँदैछौ तिमीहरु चाहिँ अब ६ महिना हैन उदौली र उभौली हुन्छ ६ महिना चाहिँ ६ महिना ६ महिना ६ महिना ६ महिनामा त्यो गर्नुपर्छ गर्दाखेरि चाहिँ ल है हाम्रो के रे तिमीहरुले चाहिँ हामीलाई चाहिँ रक्षा गर कृपा गर हामीले चाहिँ माया गर दया गर तिमीहरुले हामीलाई दुःख नदेऊ पीर नदेऊ भनेर चाहिँ उनीहरुले चाहिँ के गर्नुपर्छ हामीले चाहिँ गाई गोरुको मासु चढाउनु पर्थ्यो हैन चढाउनु पर्थ्यो। तर अब अहिले के छ भन्दाखेरि त्यसको ठाउँमा चाहिँ कुखुरा चढाउ कुखुराको मासु चढाएर अहिले चाहिँ तिमीलाई चाहिँ गाई गोरुको मासु चढाउँदैछु भन्नुपर्छ बक्साउनुपर्छ हेर्नुस् हैन त्यो हाम्रो परम्परा संस्कार हो नि त त्यो हिंसा सुन्नु यो सुन्नु सुन्नु एकछिन यहाँ विवाद भएन त्यो कुखुरा चढाउँदा विवाद भएन नि तर तर गाई चढाउँदाखेरि त विवाद भयो नि त किनभने हामीले गाईको मासु मेरो पुर्खाले चढाउनु पर्नेमा कुखुराको मासु चढाउँदैछु भनेर म कुखुराको मासु चढाएर चाहिँ ढाटेर पुर्खालाई ढाट्नु परेको छ आफ्नै पुर्खालाई अहिले पनि भन् मेरो बुवा धामी हुनुहुन्छ हैन होइन यस्तो कुरा के तपाईले सुन्नु न उहाँलाई चाहिँ जस्तो क्षेत्रीय समाजमा के हुन्छ भने देवाली गर्छ नि देवाली गर्दाखेरि चाहिँ बोको काट्नुपर्छ अब बोको नकाट भन्नु मिल्यो त ह यस्तो हत्या हिंसा गर्न नगर भन्न त मिलेन नि त उसको सुन्नु उहाँहरुको संस्कारले हामीले कहाँ चाहिँ बोका नकाट भन्या छौं र हैन हामीले कहाँ सुन्नु एकछिन पक्नु मेरो इन गर्न दिनुस् हजुर उहाँले बोका नकाट भन्दा तपाईले बोका काट्नै पर्छ तब सचाउन चाहनुहुन्छ चाहनुहुन्न एकदमै सचाउन चाहन्छु हैन त्यो यस्तो यस्तो पक हामी तयार छौं पक्नु उहाँहरु सुन्नु एउटा कुरा उहाँहरुले गर्नुहुन्छ हैन उहाँ त उहाँहरु गर्नुहुन्छ हामी एउटा दिमाग हामीले के प्रयोग गर्छौं भने यी भ्रष्ट नेताहरुले हामीले भिडाउनु खोजिरहेछ सर सुन्नु न मंगल आर्यको विरुद्ध पक्नु मैले एकदम विनम्रपूर्वक मैले भन्दैछु नम्र भएर मैले के भन्दैछु भने सांस्कृतिक हिंसा भयो हैन अहिले पनि भइरहेको छ। अब एउटा तामाङको छोराले चाहिँ गोरुको मासु खायो भने भन्ने न्यूमा चाहिँ राज्यले समाएर लान्छ ए बाबा खानेलाई खान दिउन त भएन सकिगयो त त्यो मुद्दै सकिगयो त खानेले खान्छ पुज्नेले पुज्छ अब के अरे उहाँको घरमा लगेर पो जबरजस्ती चाहिँ ल तिमीले पनि खानुपर्छ भन्न त त्यो के अरे हाम्रो अधिकारले दिने कुरा पनि भएन र त्यो गर्यौं भने चाहिँ के हुने उहाँलाई पनि सांस्कृतिक हिंसा भयो अथवा कुनै पनि धार्मिक हिंसा भयो त्यो हामी हिंसा गर्न चाहेका होइनौं। हामीले के भन्दा हाम्रो परम्परा अनुसारको संस्कृति मान्न पाउनुपर्छ अथवा हाम्रो पुर्खाहरूले खाइल्याएको चीजलाई चाहिँ खायो उले खान्छ अनि अब त्यसो गाई नखाने अरू चाहिँ खाने भन्ने त्यो हिसाबले जानु भन्दा पनि यो राष्ट्रिय जनावर भएकै कारणले गर्दाखेरि यहाँ मान्छेले दुःख पाए। अहिले पनि ५००० तामाङको छोराछोरीहरू चाहिँ गएका छन् अरू अब अन्य गैर तामाङहरू गैर दलितहरू त कति गएका छन् जेलमा त्यही गाईकै कारणले गर्दाखेरि गाईको गोरुको मासु खायो भने हैन त्यो कसैको एउटा चाहिँ कसैले खान्छ भने उसको अधिकारको कुरा हो नि तपाईले चाहिँ अरबीहरुले नखा भनेर हुन्छ संसारको मान्छेले नखा भनेर हुन्छ त हैन सुन्नु न नखा भनेर त भएन नि त तर मैले भन्न खोजेको के हो त भन्दाखेरि खानेले खाओस् नखानेले पनि खान पाउनु के रे नखानु उसको अधिकारको कुरा हो खानेले खाने अधिकार हो पुज्नेले पुज्ने अधिकार हो समस्या के छ त केही छ त कमल थापाले गाईको मुद्दा बोकेर हिड्ने उहाँहरुले भन्नुछ जीवनजी तपाईको फिलोसफी तपाईसँग छ अब कस्तो भन्दा फेरि जस्तै युवाहरु मिलोस भन्नेका आजको यो यो बहसको एउटा चाहिँ मूल मन्त्र पनि भएको हुनाले के बारबार हामी यसैमा अड्किरहेका छौँ के जसरी चाहिँ भनौं न अब किनभने अझै पनि त सिद्धान्तहरु कन्फ्लिक्ट भइरहेको छ नि फिलोसफीहरुको डिबेट भइरहेको छ फिलोसफीहरु चाहिँ त्यहाँ कन्फ्लिक्ट भइरहेको छ फिलोसफीको चाहिँ युद्ध भइरहेको छ नि अझै पनि मिलेको छैन तबसम्म यो देश बन्दैन जबसम्म युवाहरु एक हुँदैन के किनभने दुईटा धारबाट चाहिँ बग्दै गएपछि एउटा देश त बन्दैन प्यारेलल भएर जाँदा पनि हुन्थ्यो तर चाहिँ अब भनौं न एकदमै चाहिँ एउटा चाहिँ वक्र रेखामा युवाहरुको सोच गयो भने यो देश बन्दै बन्दैन भन्ने पनि भएको हुनाले अब त्यही आयो कि जस्तै अपडेट कई संस्कारभित्र कुसंस्कारहरूलाई चाहिँ हामीले त्यसलाई अपडेट गर्नुपर्ने आजको युवाहरुले सोच्नुपर्ने एउटा कुरा पनि हो कि जस्तै ब्राह्मणहरुले मैले एकदमै पढेको छु ब्राह्मणहरुले पनि पहिला गाईको मासुहरु खाने जलन थियो त्यतै त्यतिखेर मैले त्यो विषयमा आर्टिकलै लेखेको छु अनि त्यो उहाँहरुले सचाउँदै आयो ल ठीक छ तपाईको प्रश्नको लागि म के भन्छु यति मात्र म भन्न चाहन्छु कि हैन जसरी एउटा युवा समाज छ हैन केही गरौं भन्ने हुटुटी लागेको छ त्यो राम्रो कुरा हो हैन र नकारात्मक विभेदमा परेका समुदायको आवाज उठाउनु पर्छ त्यो पनि सत्य हो किनभने नकारात्मक चाहिँ एउटा समुदायले नकारात्मक एउटा विभेदमा परेका मान्छेहरूलाई चाहिँ सकारात्मक तरिकाले कसरी हामीले चाहिँ ल्याउने कसरी राज्यको पहुँचमा हामीले पुर्याउने भन्ने कुरा पनि छ हैन त्यो पनि हामीले गर्ने हाम्रो कर्तव्यको कुरा हो हैन त्यो गर्नुपर्छ अर्को कुरा के हो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट हैन अब चाहिँ गाईको मुद्दालाई यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो तपाईले गर्नुभयो हैन त्यो चाहिँ त्यो चाहिँ हाम्रो त्यो भनेको के होइन नथिङ है त्यो हैन एउटा कुरा म के भन्छु मैले के भन्दैछु तपाईले त्यो बुझ्नु पर्यो के हाम्रो माग हाम्रो चाहिँ मान्यता भनेको के हो भने कसैले मासु खान्छ उसको अधिकारको कुरा हो हैन नखा भनेर हुन्छ तपाईले कसैले चाहिँ अल्कोहल पिउँछ भने ड्रिंक्स गर्छ भने उसलाई नखा भन्न त मिलेन नि त हैन उलाई समझाउन मिल्यो होला त आफ्नो ठाउँमा छ तर नखा भनेर डाइरेक्ट उलाई चाहिँ हिंसा गर्नु अथवा यो त जड्याएर यसो भनेर हिंसा गर्न पाइदैन के त्यो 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 भने सुन्नु अनि अर्को कुरा जस्तो गाई गाई पनि मैले के भनेको भने गाई पनि गाईको कुरामा पनि मैले के भनेको भने खानेले खान्छन् हैन छोड्दिउ न त खानेले खाओस् तर कसैले चाहिँ त्यो अब के रे गाई खायो भनेर चाहिँ जेल हाल्ने सुराकी गर्ने मान्छेले अहिले पनि वास्तवमा भन्यो भने अहिलेको काठमाडौँको हरेक रेस्टुरेन्टमा गाईको मासु बेचिन्छ त्यो खाने भनेको सबैभन्दा चाहिँ धेरै त्यो गाईको मासु खाने को छन् त भने खुस्की र चुसीसँग यही ब्राह्मणवादी नेताहरू छन् म तपाईलाई एक त्यसको लिस्ट देखाइदिउँला हैन अब सुन्नुस् किनभने हाम्रो मान्छे चाहिँ अब पीडित मान्छेसँग पैसा पनि हुँदैन धन सम्पत्ति हुँदैन त्यसो भएकोले गर्दाखेरि उ खान सक्दैन होटलमा ठुल्ठुलो चाहिँ 5 स्टार होटलमा त्यो खाने भनेको उनीहरु नै हो त्यो सबै उहाँबाट विदेशबाट आउँछ हैन ए बाबा यहाँ त के भयो त भन्दाखेरि गाई यहाँ चाहिँ गाई गरे गोरुको मासु खाँदाखेरि के बिग्रियो र अर्थतन्त्रले त टेवा पुग्ने भयो भारतमै काट्छ त्यत्रो चाहिँ महान हिन्दुस्तान भन्ने भारतमै गाई गोरुको मासु खान्छ खान्छ नि त खादैन मुस्लिम बाहुल्यको कुरा छोड्दिनुस् न नन मुस्लिममा म भारतको कुना कन्दरमा हिँडे के रे चाहिँ ठाउँमा पुगेको छु त्यहाँ काट्छ तर के हुन्छ भने त्यसको चाहिँ सीमित कहाँ चाहिँ अब त्यसको चाहिँ सिस्टमेटिक तरिकाले उनीहरूले काट्छ खान्छ हैन रिल्याक्स छ सबैभन्दा सुन्नुस् भारतमा नेपाल हिन्दुस्तान बनिन्छ हैन ए के रे भारतले हिन्दुस्तान बनिन्छ नि सुन एकछिन नेपालबाट बाहिर चाहिँ सीमाबाट बाहिर पटिसकेपछि कोले के गरे हैन सुन्नु न मैले भन्न खोजेको के हो भन्दाखेरि हिन्दुस्तानमा चाहिँ के भन्छ सबैभन्दा विश्वको दोस्रो चाहिँ गाई गोरुको मासु एक्सपोर्ट गर्ने देश हो भारत हैन त्यो कहाँबाट जान्छ नेपालबाट जान्छ भुटानबाट जान्छ यतैबाट चाहिँ जाने त गाई गोरु त हो नि यहीँबाट चाहिँ खरीद गर्ने खरिदेले लान्छ उताबाट बोर्डर कटाइदिन्छ खान्छ नि त अनि इलिगल प्रोसेस हैन कसरी लीगल मान्नुहुन्छ तपाई आफ्नो बाउलाई बेच्न पाउँछ हैन इलिगल प्रोसेस भने भन्दै छु हैन इलिगल हैन लीगल मजाले बेचिराछ हामीले देखिया छैन अनि चाहिँ आफ्नो बाउलाई आमालाई बेच्न मिल्छ मेरो आमा हो भन्ने मेरो बाउ हो भन्ने हैन आफ्नो बाउ आमालाई त सुरक्षित राख्नु पर्यो हैन अनि आफ्नो बाउको दूध बेच्न पाइन्छ आफ्नो आमाको दूध बेच्न पाइन्छ अनि हिन्दूको लागि त गाई आमा हो नि त हैन यस्तो कुराहरु पनि हामीले उठाउँदै जाने हो भने त छ नि त तर हामीले के भनेको नि दूध खानेले खाओस् बेच्नेले बेचोस् दूध खाने त राम्रो हो नि त दूध खानु राम्रो कुरा हो आमाको चाहिँ दूध बेच्नु चाहिँ संसार देख्नु भएको छ आमाको दूध बेचेको त्यसो अरुको पनि उद्धार गरे नि त हैन आमाको दूध बेचेको देख्नु भएको छ मलाई बताइदिनुस् त त्यसो भने त्यो हैन त्यसो भएको आमाले हैन हैन सुन्नुस् आफ्नो आमाको के कानुन बन्नु पर्यो कि कानुन बन्नु पर्यो आमाको दूध पनि बेच्न पाइन्छ भनेर हैन त्यो भनेको अलग कुरा हो के त्यो भनेको अलग पार्ट हो हैन त्यो भनेको अलग कुरा हो तर आफ्नो बाउको के आफ्नो आमाको चाहिँ दूध संसारमा कहीं पनि बेच्दैन मैले देखेको पनि छैन र यो मानव अधिकार भित्र पर्छ जस्तो पनि मलाई लाग्दैन हैन अब मैले यति मात्र भन्न खोजेको कि हामीले आपत्ति मान्नु पर्ने कुरै छैन डोर बहादुर बिष्ट सुन्नुस् तपाई हामी भन्दा कयौं विद्वान चाहिँ एकदमै चाहिँ समाजमा गन्ने मान्ने विद्वान हो डोर बहादुर बिष्ट उहाँले के भन्नु भएको छ यो देश भनेको गाई खानेको देश हो गाई खान्छन् यहाँ हैन गाई खान सुन्नु गाई खाने सुन्नु न गाई खाने उहाँहरुको संस्कृति हो उहाँले मात्र भनेको हो हैन उहाँलाई त त्यही भन्यो भनेर त बेपत्ता पार्यो त राज्यले हैन हाम्रो पक्षमा बोलिदियो यहाँको संस्कृतिको पक्षमा बोलिदियो भनेर उहाँले पीपुल्स अफ नेपाल लेख्नुभयो उहाँले चाहिँ सबै जातको फुलबारी भनेर लेख्नुभयो फेडरलिज्म एन्ड डेभलपमेन्ट लेख्नुभयो भाग्यवादको विकास भनेर उहाँले सबै लेख्नु भएको छ मैले अध्ययन गरेछु हैन उहाँले सकारात्मक तरिकाले कति मजाले प्रनयन गर्नुभयो तर उहाँलाई बेपत्ता पारिदियो किन भन्दाखेरि यहाँ सत्य बोल्ने मान्छेहरू सच्चा कर्मठ इमानदार मानिसहरू हैन सत्यको एउटा चाहिँ इतिहासको उत्खनन गर्ने मान्छेहरूले बेपत्ता पारिन्दो रहेछ अब डोर बहादुर बिष्टलाई पनि बेपत्ता पार्यो हामीले त्यो विषयमा मैले बोलिरहेको छु डोर बहादुर बिष्टलाई किन राज्यले खोज्दैन मदन भण्डारीको कुरा गर्छ अरुको कुरा गर्छ तर डोर बहादुर बिष्टलाई खोज्दैन जबकि नेपालको पहिलो मानवशास्त्री हो नि त उठाइरहेको छ तर डोर बहादुर बिष्ट त नेपालको पहिलो मानवशास्त्री हो नि त तर मानवशास्त्रीलाई हेर्नुस् त खसहरुलाई कर्णालीमा गएर इन्स्टिट्युट खोलेर त्यति बेलाको समयमा त्यति पञ्चायतकालीन समयमा उहाँले त्यहाँ चाहिँ शिक्षा चेतना फैलाउँदाखेरि यो राज्यले टाउको दुखाइ भो बेपत्ता बनाइदियो हैन हामीले त्यस्ता नकारात्मक विभेदको कुराहरुलाई पनि हामीले चाहिँ उठाइरहेको छौं नि त यो कुरा पनि हामीले हेर्नु सकारात्मक तरिकाले हेर्ने हो यसमा यसरी म भन्न चाहन्छु के बहुमतको कदर हुन्छ कि हुँदैन यो देशमा जब चुनाव हुन्छ तब सबैजनाको जित हुन्छ चुनाव विधेयक वहाँ जो समानताको कुरा गर्नुहुन्छ समानता त हाम्रो समुदायमा पनि त समानता छैन नि त वहाँको समुदायमा पनि समानता छैन त तर के अब हामी बहुमतको गदरमा गर्ने यो देशमा ठीक छ हामी जनता हामी नागरिकहरूले नि त उहाँहरूले भोट दिए हैन र हामी के अरे मंगोल र आर्यन समाज मिलेर हामीले भोट दिएको हैन र यो कुन समाजले भोट दिएको त उनीहरूलाई अहिले जिताएको जति पनि अहिले द्वितीयको सरकार छ अहिले सबैजना हामीजना मिलेर दिएको हैन र हामी त्यो कुरा बुझ्नु के अरे बुझ्नुपर्छ कि पर्दैन अनि अहिले आएर चाहिँ के अरे यो भ्रष्ट त्यो भ्रष्ट भनेर हुन्छ तपाईँ चुनाव हुँदाखेरि चाहिँ तपाईँले किन त्यसरी आफ्नो समुदायको व्यक्ति रोज्नु भएन त किनभने हरेक समुदायको आफ्नो क्षमता छ मैले अघि पनि भनिसकेँ के कोही राजनीतिमा चासो लिन्छ कोही उद्योग कलकारखानामा चासो लिन्छ कोही बिजनेसमा चासो लिन्छ कोही खेतीमा चासो लिन्छ कोही के अरे उहाँकै हेर्नुहोस् अब यो ब्रिटिस आर्मीका कुरा उहाँ मेन्टालिटी त्यस्तो ब्रिटिस आर्मी भयो इन्डियन आर्मीमा चाहिँ उहाँ साइकोलोजी मेन्टल समुदाय प्राय त्यसमा जानुहुन्छ उहाँको इन्ट्रेस्ट हो नि त आफ्नो मान्छेले आफ्नो इन्ट्रेस्ट अनुसार पनि त काम गर्छ नि जबरजस्ती कोही नेता हुनसक्छ जबरजस्ती कोही राजनीतिज्ञ हुनसक्छ जबरजस्ती कोही बिजनेसम्यान हुनसक्छ भित्रबाट त आउनु इन्ट्रेस्ट हुनु पर्यो नि त्यतिकै हामी भन्दिने कि समानता हरेकमा समानता त्यसो भए त 1000 जना हुन्छन् समुदाय हुन्छन् त्यसमा चाहिँ एकजनालाई किन हामी के अरे नेतृत्व दिन्छौँ त हामी नदिनु पर्ने नि त नेतृत्व किन अहिले चाहिँ आङ्काजी शेर्पाले नेतृत्व गरेर लिइरहनु भएको छ त किन उहाँ केन्द्रीय सदस्यमा बस्नुभयो त उहाँ त एउटा नर्मल सदस्यमा बस्दा भइहाल्थ्यो नि किन उहाँ हुनु किनभने उहाँमा त्यो क्षमता छ नि त त्यसैले चाहिँ राइट म्यान इन राइट प्लेस कुलमान घिसिङको म उदाहरण फेरि लिन चाहन्छु यस्तै फोहोरी राजनीतिमा उहाँले त के अरे 18 घण्टा जुन लोड सेडिङ भएको थियो उहाँले त अन्धकार देश समाजलाई त अनि उज्यालो समाज गरेर देखाउनु भयो नि त भारतका यति विरोध गर्छन् यहाँ हाम्रो देशमा अनि भारतकै मद्दतले चाहिँ अहिले लोड सेडिङ अन्त्य भनेर उहाँले त आफ्नो इन्टरभ्यूमा हरेक पटक भनिरहनु भएको छ त। यसमा न भारतको कुरा आयो, यसमा न के अरे नेताहरूको कुरा आयो क्या। हामी राम्रो सच्चा मनले यदि हामीले काम गर्यो भने कुलमान घिसिङ, महाबली पुन जस्ता सन्दुक रोही जस्ता व्यक्ति पनि हाम्रो समाजले यस्ता समाजले हामी उदाहरण प्रस्तुत गर्नुभएको छ, हामी अगाडि बढ्न सकिन्छ। जीवनजी, उहाँले भनेअनुसार भारतको सहयोगले यो नेपालमा लोड सेडिङ उठ्नु भयो हैन? त्यो अब यस्तो हो, भारतको सहयोगले गर्यो भन्ने कुरो होइन। जो कुलमान घिसिङले चाहिँ उहाँको चाहिँ कुशल व्यवस्थापन हैन, कुशल एउटा चाहिँ कार्य कामले गर्दाखेरि नै यो लोड सेडिङ हटेको यो कुरा हैन। के भारतले के अरे चाहिँ बिजुली दिएको छ र नेपालले किनेर चलाउनु पर्छ त? यहाँ कौडीको भावमा बिजुली लान्छ हैन, टनकपुर बाँध बाँधेर इन्डियन लगेछ, त्यहाँबाट कति मेगावाट उहाँ चाहिँ के अरे महाकालीबाट सबै इन्डियाले नै उत्पादन गर्छ, यता तल उस के भन्छ कोशीबाट सबै इन्डियाले नै लगेर चाहिँ विद्युत ऊर्जा निकाल्छ अनि उसले कौडीको भावमा चाहिँ उत्पादन गरेर अनि सुनको भावमा हामीलाई दिएको होइन। अनि चाहिँ कसरी चाहिँ कुलमान के अरे भारतले लोड सेडिङ मुक्त गरिदिन्छ, यो कुरा तर्कसङ्गत होइन। किनभने यदि त्यो चाहिँ मुक्त भएको छ भने यो चाहिँ कुशल व्यवस्थापन हैन, कुशल एउटा चाहिँ नेतृत्वको कारणले भएको, यो कुरामा दुई मत छैन। त्यसमा चाहिँ अब केही प्रतिशत अब गभर्नमेन्ट पनि योगदान होला आफ्नो ठाउँमा। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने तपाई हैन जीवन जब तपाईले अन्तर्वार्ता राम्रोसँग हेर्नुस् है कुलमान घिसिङको है, उहाँले प्रश्न एउटा कुरा हैन कुशल नेतृत्व त सधैँ छ नि, कुशल नेतृत्व त सधैँ छ नि। मैले त नमानेको हैन, तपाईले कुशल नेतृत्व तपाईको समुदायमा पनि राम्रो नेतृत्वको मान्छेहरु पनि छन् बुझाऊ मैले हैन। तर त्यसमा सहयोग पनि त छैन नि, साथ सपोर्ट पनि छैन। एउटा कुरा उहाँको कुशल नेतृत्व नभएको भए यसरी अन्धकार देश समाज जुन मैले त्यही भन्दैछु। कुलमान घिसिङको बारेमा त कुलमान घिसिङको तीन चारवटा मैले अन्तर्वार्तै दिएको छु, तपाईले सर्च गरेर हेर्नुहोस् हैन। कुलमान घिसिङको बारेमा अभियानहरु चाहिँ यो समुदाय खराब, त्यो देश खराब मात्र कुरा गरेर अनि आफुलाई छोप्न खोज्ने। अर्को कुरा हामीले आन्दोलनै गरेका छौं, भ्रष्टाचार छोप्न खोज्ने आन्दोलनै गरेका छौं, भ्रष्टाचार छोप्न खोज्ने, बेरोजगारी छोप्न खोज्ने। अनि नापे कार्यालयको हालत हेर्नुस्, हाम्रो समाजको हालत के, हामी त्यहाँ मंगोल के अरे आर्यको समाज त्यहाँ छैन र? नापे कार्यालयमा हेर्नुहोस्, राजस्व हेर्नुहोस्, हाम्रो ट्याक्सको कुरा हेर्नुहोस्, जिडिपी हाम्रो अवस्था के हेर्नुहोस्, हाम्रो व्यापार घाटा हेर्नुहोस् कति छ हाम्रो देशमा। अब हाम्रो प्रोडक्सन खै, हाम्रो आफ्नो प्रोडक्सन खै, खालि जहिले पनि अरूलाई दोष दिने। हामी आफ्नो खुट्टामा सबल सकिन्छ नि, त्यो हेर्नु पऱ्यो नि के हामी प्रोडक्सन गरिरहेको छौँ, हाम्रो देशले उत्पादन गर्न सकिरहेको छ। हामी त अहिले पनि अरू देशमा अब के भन्नुभएको छ, अन्तर्वार्ता राम्रोसँग हेर्नुहोस्। उहाँले के भन्नुभएको छ भने हाम्रो देश बिजुलीमा चाहिँ नम्बर 1 हुनुपर्छ, हाम्रो देश उत्पादनमा बिजुलीको उत्पादनमा नम्बर 1 हुनुपर्छ, अनि हामी बिजुलीबाटै हामी धनी हुन सक्छौँ। तर त्यसमा चाहिँ भारतको पनि सपोर्ट छ मात्रै भन्न खोज्या हो। तर नेतृत्व त कुलमान घिसिङ जस्तो नेतृत्व त यो देशमा छैन नि। कुलमान घिसिङलाई अहिले प्रधानमन्त्री बनाउँदा हामी के हाम्रो देश कहाँ पलट हुन्छ हुँदैन? सुन्नुहोस्, अब प्रधानमन्त्री कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने त्यो एउटा आम मानिसको चाहना हो। तर प्रधानमन्त्री बन्न सक्ने हो कि होइन भने उहाँ एउटा कुशल प्रशासक हामीले मान्नुपर्छ हैन, तर उहाँ राजनीतिज्ञ त होइन। त्यसो भएकोले गर्दाखेरि अब कुलमान घिसिङले चाहिँ विद्युत प्राधिकरण राइट प्लेसको कुरा ठिक हो, त उहाँले चाहिँ राइट तरिकाले चाहिँ काम गर्नुभयो, त्यो आफ्नो ठाउँमा ठिक छ। अब दोस्रो पटक पनि कार्यकारी निर्देशक हुनुपर्छ भन्दाखेरि गभर्नमेन्टले दिएन, रोक्यो हैन। त्यसको ठाउँमा एकजना कोइराला आउनु भएको छ, कोइरालाजीले भन्नुभयो अस्ति चाहिँ लोड सेडिङ झ्याप्प बत्ती गएपछि मुसाले तार काट्यो भनेको छ हैन, मुसाले तार काट्यो अरे। अनि अर्को पटक त्योभन्दा अगाडि चाहिँ धेरै दिन पानी पर्यो, पोलहरू बिजुली पोलहरू ढलेर चाहिँ लोड सेडिङ भएको अरे। यस्ता खालका चाहिँ कुतर्कहरू गर्नेहरू चाहिँ अब बसेपछि के हुन्छ त? हामीले पनि के भने कुलमान घिसिङ जस्तो मान्छेहरूलाई अपर्च्युनिटी दिनु पर्यो नि त। तर राज्यले त्यस्तो खालको विभेद त गर्नु भएन, हाम्रो मान्यता त्यो हो के हैन। कुलमान जस्तो कुनै एउटा चाहिँ यहाँको तराईवासीले गर्न सक्दैन भन्ने छ, देश बेच्ने त कुनै तराईवासी एकछिन मैले भन्दैछु, तराईवासीले चाहिँ के अरे देश त बेचेको छैन हैन, र के अरे नेतृत्व सम्हालेको पनि छैन। नसम्हालेको कारणले गर्दाखेरि के अरे तराईवासीले यहाँ पहाडवासीले चाहिँ डिसिजन पावरमा नभएकोले गर्दाखेरि उहाँ अरूले गर्ने कुरा भएन। जो चाहिँ डिसिजन पावरमा छ नि हैन, 100 वर्षदेखि जो डिसिजन पावरमा छ नि ती मान्छेहरू चाहिँ गलत भए हैन। अहिले पनि किन आफ्नो नाता के रे काका के रे चाहिँ सम्धि खलघरले चाहिँ नातावाद कृपावाद लागू गरेछ हामीले नातावाद कृपावाद कहाँ लागू गरौँ भनेका छौं र तर त्यसो भएकोले गर्दाखेरि यी कुराहरु भनेको के हो त भन्दाखेरि समाजमा विद्यमान समाजमा नेपालको एउटा चाहिँ राष्ट्रियताको सवालमा उठेका आवाजहरु हुन् त्यो कुराहरुको चाहिँ अन्त्य हुनुपर्छ हैन अब क्षमतावानहरु चाहिँ चाहे तराईबाट जाओस् चाहे पहाडबाट जाओस् कुनै पनि ठाउँबाट जाओस् तर अपर्च्युनिटी त हुनु पर्यो नि त जबकि अपर्च्युनिटी जस्तो कुलमान घिसिङलाई दोस्रो अपर्च्युनिटी त दिएन नि त तपाई हामीले देखेका छौं नि किनभने उलाई विभेद गर्यो हैन तर हैन विभेद त गरेन नि त पुनर्नियुक्तको लागि चाहिँ 3 करोड नेपाली जनता सडकमा ओर्लेको ओर्लेन त्यो पनि हेर्नु पर्यो ओर्लियो त्यही सकारात्मक पक्ष पनि हेर्नु पर्यो के सर मैले त्यही सकारात्मक पक्षको कुरा त गर्दैछु त हाम्रो मान्छेले त्यत्रो आन्दोलन टाउको फुटाउँदाखेरि पनि गरेन किनभने उ नस्लभेदी छ उले चाहिँ विभेद गर्छ किनभने उसकै मान्छे जसै नीति गर्नु पर्छ नि त गर्यो नि त हैन त्यही भन्न खोजेको मैले हैन हैन अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने उहाँको कुरा एउटा अन्तिममा चाहिँ के जोड्न चाहन्छु भने उहाँले जुन संशोधनको कुरा गर्नुभयो नि हो हाम्रो संविधानको संशोधन हुनै पर्छ के यो जति पनि विभेदकारी कुराहरु भएको छ किनभने जति पनि हाम्रो चाहिँ यो मधेस आन्दोलन भयो या उहाँको के रे मंगोल आन्दोलन जति पनि भए कुराहरु उठ्यो हैन चर्कियो यो चाहिँ नभइकन चाहिँ हामी चाहिँ समावेशी हुँदैन र अन्त्य हुनुपर्छ यसको संशोधन यो संविधानको संशोधन अवश्य हुनुपर्छ अनि बल्ल हाम्रो चाहिँ समृद्धिको बाटो हामी लाग्न सक्छौं हो त्यसो भने यो त ठीक छ अब त्यसो भने उहाँहरुले के सोचाइले भने तपाईले उहाँलाई साथ दिन सक्नुहुन्छ मैले त भने नि खाली जातीय र धार्मिक विभेदको कुराहरु मात्रै अन्तर्वार्तामा नगरौं हामी समृद्धिको कुराहरु गर्नु किनभने समृद्धिमा हरेक कुरा समेटिएको छ भने तपाई साथ दिनु एकदमै समृद्धिको कुरा सकारात्मक पक्षको कुरा गरौं आर्य र मंगोल दुईटैको सकारात्मक पक्षको कुरा गरौं संस्कृतिको सकारात्मक पक्षको कुरा गरौं खाली नकारात्मक पक्षको कुरा मात्रै नगरौं अनि बल्ल हामी पनि उहाँलाई हामीले पनि हातमा हात साथ दिएर चाहिँ हामी जान्छौं हाम्रो भनाइ के हो भने हामी सकारात्मक पक्षको जहिले पनि हामी सम्मान गर्छौं हो अब नकारात्मक कुराहरु जो उठेको छ त्यो हामीले अन्त्य गर्नुपर्छ अन्त्य भनेका थिए भने आफूभित्र नै शान्ति र समृद्धि हुन्छ के सुन्नु सर नकारात्मक पक्षलाई त्यो भनेको चाहिँ स्थायी समाधान खोजिनुपर्छ त्यसको हो किनभने त्यो एउटा चाहिँ समस्या थियो त्यो समाधान त्यो अब उठेपछि त्यसको समाधान हुनु जरुरी अब विकास समृद्धिको कुरा कसरी चाहिँ मन पर्दैन होला विकास समृद्धिको कुरा तर नकारात्मक विभेदमा परेका समाजहरुलाई पनि उठान गरेर र सबैलाई चाहिँ समान किसिमले चाहिँ व्यवहार गरेर राज्यले चाहिँ केले चाहिँ अगाडि बढ्यो भने समृद्धि पनि हुन्छ त्यसको लागि समृद्धिको लागि समृद्धिको लागि जहिले पनि हामी तयार छौं समृद्धि देशलाई समृद्धि बनाउनु पर्छ दिगो शान्ति स्थायी शान्ति विकास समृद्धिको लागि हामी अगाडि बढ्नु पर्छ राम्रो रोजगार पाउँछौं 1 करोड जनता त बाहिर छन् नि त्यो गर्नु पर्छ अब आज राम्रो पाउँछौं हामी त्यो अब चाहिँ समृद्धि भने पनि हामी रोजगार कसरी पाउँछौं खाली विभेदको कुरा मात्रै गरे पनि के हामी रोजगार पाउँछौं के हाम्रो देशमा चाहिँ के रे उद्योग कल कारखाना खुल्छ के हाम्रो देशमा चाहिँ जुन जसको धनी देश हो विद्युत के रे आयोजनाहरु त्यति छन् भने त्यो त्यसमा समृद्धि हामी गर्न सकिन्छ हामी त्यसको मैले त्यो भन्न खोजेको के मैले त्यसैले त्यसको बारेमा सोच्नु त यसको लागि चाहिँ समुदाय पहिले यो सुन्नुस् है एउटा कुरामा उहाँको कुरामा एउटा कुरामा म तयार छैन म सहमत छैन कुलमान जस्ता व्यक्ति नेतृत्व गर्नुपर्छ सुन्नुस् है एउटा कार्यकारी प्रमुख हुनुपर्छ हामी अब तपाईं अनि हाम्रो देश समृद्धिको बाटोमा लाग्छ यस्ता विभेदहरु आफै अन्त्य हुन्छ त्यो हाम्रो मुद्दा पनि हो त्यो सिस्टममा छ हैन तर एउटा कुरामा म मान्न तयार छैन किनभने जबकि नकारात्मक विभेद जब राज्यमा रहन्छ भने त्यसले द्वन्द्व निम्ताइ रहन्छ त्यसकारणले नकारात्मक विभेदमा परेका समुदाय पिछडाइएको राज्यबाट बहिष्करणमा परेका समुदाय अनि उनीहरुको चाहिँ अधिकार हक अधिकार सुनिश्चित नभएसम्म देश कहिले पनि समृद्धि बन्दैन के समृद्धि त यहाँ त समृद्धिको कुरा त सुन्नुस् है आजभन्दा चाहिँ 100 वर्ष अगाडिदेखि समृद्धिको कुरा गरे हामीले सुन्या हो नसुन्या होइन हिजो कल कारखानाहरु त्यो भएको पनि बेची खाए भकाहरु पनि बन्द गरे त्यो कुरा हामीले थाहा छैन किन भयो त भने यहाँ चाहिँ मान्छेलाई चाहिँ रोजगार दिनु छैन विभेद गरेर राख्ने रोजगार दिएको छ यहाँ राज्यले कति जनालाई चाहिँ रोजगार दियो अहिले सुन्नुस् आफ्नो वर्चस्व कायम गर्नको लागि जे पनि गर्ने हैन अनि नकारात्मक समूहमा नकारात्मक विभेदमा परेका राज्यबाट बहिष्करणमा परेका समुदायको चाहिँ कुनै उसको भ्यालु छैन भने उसलाई चाहिँ पशु जस्तो बनाएर राख्छ भने त्यो कुरा मान्यता हुँदैन के तर सबैलाई चाहिँ इक्वालिटी गर्नुपर्छ भने राज्यको त्यो मकसद रह्यो भने मात्र बल्ल समृद्धिको कुरा आउँछ सबैले साथ दिन्छ हामीले के समृद्धि नगर भनेका छौं समृद्धिको लागि भोट दिएर पठाएको हैन इनेले के गरेछन् हामीलाई चाहिँ शोषण गरेका छन् दमन गरेका छन् विभेद गरेका छन् टोकिया छन् टेकिया छन् हाम्रो छातीमा चाहिँ बन्दुकको कुन्दाले हिर्काएर मारिया छन् हाम्रो मान्छे मर्दाखेरि कुनै मतलब छैन। एउटा चाहिँ के रे चाहिँ उच्च वर्णको मान्छेले चाहिँ उलाई फूलमालाले सजाएर निकाल्नु पर्यो, एउटा चाहिँ थारुको छोरो उहाँ चाहिँ जेलमा जाकिदियो। अनि यस्तो खालको विभेद रहेसम्म कायम रहेसम्म विकास र समृद्धि मात्र भनेर पनि पुग्दैन। तर राज्य सत्ताको भाषा भनेको के हो भने त्यस्ता कुराहरू चाहिँ कुल्चनको लागि त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि यहाँ त विभेद नै छैन, यहाँ त विभेद नै हुँदैन हैन। विभेद कहाँ अब के रे चाहिँ विभेद छैन, यहाँ चाहिँ त्यस्तो खालको हुँदा पनि हुँदैन। यो चाहिँ सबै के हो त भन्दाखेरि समाज भाण्डेहरूले निकालेको कुरा हो भनेर उसको भन्ने त उसको भाषा हो। तर म के मान्छु भने जबसम्म नकारात्मक विभेदमा परेका समुदायलाई चाहिँ समान उचित न्यायोचित व्यवहार गरिँदैन तबसम्म त समृद्धिको कल्पना गरेर मात्र हुँदैन। त्यस कारणले गर्दाखेरि रियल सुन्नुहोस् है, सुन्नुहोस् रियल कुरा के हो भन्दाखेरि सबै कुरा चाहिँ समूल रूपमा चाहिँ त्यसको विभेदको अन्त्य हुनुपर्छ भनेर हामी लागेको मान्छे हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यात्रा निरन्तर छ। अब हामी पनि त्यसको ठाउँमा डिसिजन पावरमा पुगेको छौँ भने त्यो कुरा हाम्रो सम्भव होइन। उहाँसँग चाहिँ मेरो के डिबेट छ त, मैले अघि नै मैले स्पष्ट गरिसकेँ होइन। उहाँको सुन्नु न सकारात्मक कुराको एजेन्डाको कुरा मेरो पनि उहाँले स्वीकार गर्नुभएको छ भने उहाँको कुरा पनि कतिपय स्वीकार गरिरहेको छु। उहाँको विमति भनेको के भने बाहुन क्षेत्री गाली गर्यो भन्ने कुरा हो, त्यति न हो होइन। उहाँलाई त्यति चित्त नबुझेको कुरा हो होइन होइन। धर्म संस्कृति होइन, जातको कुरा यहाँ समस्या नै जातको कुरा छ। सुन्नु न जात समस्या सुन्नु सुन्नु जहाँ कि जातकै समस्या छ त होइन, जातकै समस्या छ त जातको कुरा नगरेर के हुने होइन। यहाँ वर्गीय समस्या भन्दा पनि जातको समस्या छ। मान्छेलाई चाहिँ तल्लो जात श्रेणीगत चाहिँ विभाजन गरेको चाहिँ नदेख्ने हामी, त्यो कुराको हामीले कुरा गरे के कानुनी रूपमा श्रेणीगत विभाजन गरे छ। 1910 को मूल ऐन अनुसार नै अहिलेसम्म मुलुक चले छ। अनि कोही चाहिँ के अरे सवर्ण रे कोही अवर्ण रे कोही चाहिँ उच्च जातको रे बाहुन। बाहुन भने के हो मलाई बताइदिनुहोस्, बाहुन भने के? जीवन सर मैले होइन बाहुन भनेको के, बाहुन भने के? बाहुन भन्छ नि आफूलाई, म बाहुनु भन्छ। बाहुन हुनको लागि के हो योग्यता? बाहुनलाई यहाँ आचार्य भन्छ नि के, कति चाहिँ त्यस्ता बुद्धिजीवीहरूले के भन्छन् भने काले राई चाहिँ के अरे चाहिँ प्रपन्नचार्य हो। तर कहिले काले राईले ब्राह्मण भनेन के, कहिले पनि नेभर। अनि आचार्य जबकि ब्राह्मणको त थरै आचार्य छ, कुनै योग्यता चाहियो त्यसलाई? आचार्यलाई आचार्य थरको बाहुनलाई कुनै योग्यता चाहेन, तर उसको पद त आचार्य भयो नि त होइन, उसको थरै आचार्य भयो नि त। यसरी समाजलाई आफू उच्च वर्णमा चाहिँ गर्ने कसैको नेपाल नामै नेपाल छ, के अरे थरै नेपाल छ। अनि यस्तो पनि हुन्छ अब है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी के बुझौँ भन्दा यति मात्र हो कि हामीले चाहिँ नकारात्मक कुराको हामीले विरोध गर्ने हो होइन। कुनै व्यक्तिलाई हाम्रो निजी तरिकाले तपाईँलाई चाहिँ आएर तपाईँको घरमा तपाईँले धम्काउने तपाईँले हियाउने हाम्रो कुरा होइन, एउटा प्रवृत्तिको विरोध हो होइन। हामीले प्रवृत्तिको विरोध गर्दाखेरि हामीले के फिल गर्नु पर्यो भने यो चाहिँ एउटा प्रवृत्ति हो, यो एउटा चाहिँ विकृतिको विरोध हो भन्ने बुझ्नु पर्यो के, त्यति मात्र। अब यसमा चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने यस्तो प्रपञ्च र यस्तो संयन्त्रका कुराहरू चाहिँ हामी नगरौँ। हामी चाहिँ हैन तपाई त के भने तपाई सुन्नु न, तपाईँको कुरा के मात्र आउँछ भने खाली एउटै कुरा मात्र समृद्धि गरौँ। ल समृद्धिको चाहिँ अर्थ के हो त, समृद्धि कसरी हुन्छ बताइदिनुस् न सर। सुन्नु सुन्नुस् तपाईँको कुरा मैले धेरै सुने, समृद्धि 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 कसरी हुन्छ, के हो समृद्धि, कसरी हुन्छ समृद्धि, कहाँ हुन्छ? लु अहिलेसम्म समृद्धि गर्ने ठाउँमा चाहिँ को बसिया छ? तपाईँले देख्नुभयो नि त, कुनै मधेसी त्यहाँ छ, कुनै थारू छ त्यहाँ, कुनै दलित छैन। तर समृद्धि गर्ने ठाउँमा त सिङ्गापुर बनाइदिन्छु भन्ने मानिसहरूले आज काठमाडौँलाई सिङ्गापुर बनाएछ, हामीले देखेका छौँ त होइन। काठमाडौँलाई चाहिँ ढुलमाण्डु बनाएछ, हामीले देखेका छैन, हिलोमाण्डु बनाएछ। अनि समृद्धिको कुरा गर्ने के समृद्धि छ यहाँ, कसले समृद्धि गर्यो? समृद्धि केही पनि छैन। समृद्धि यदि गर्नुपर्छ भने तपाईँ हामीले गर्ने हो, अबको जेनेरेसनले गर्ने हो। यो थोत्रा भएका बुढाभएका चाहिँ ब्राह्मणवादी विचार, त्यो पुरानो चिन्तन बोकेका सनातनी चिन्तन बोकेका, अनि चाहिँ खालि शास्त्रको कुरा गर्ने तर विज्ञानको कुरा गर्न नमान्नेहरूलाई चाहिँ ठेगान लगाएर तपाईँ हामी त्यहाँ जानु पर्यो नि त। त्यसको लागि तपाईँ हामी अगाडि बढ्नु पर्यो नि, त्यसको विरोध गर्नु पर्यो नि। अनि तपाईँ समृद्धि मात्र कुरा गर्नुहुन्छ, समृद्धि के हो त, कसरी समृद्धि हुन्छ? तपाईँ चाहिँ नकारात्मक विवादमा परेका मान्छेहरू उनीहरूको अधिकारको सवाल तपाईँ देख्नुहुन्न, तपाईँ बोल्नुहुन्न। तपाईँ नकारात्मक चाहिँ विभेदमा परिरहेका मान्छेको पीडा तपाईँ बोल्नुहुन्न भने कसरी चाहिँ सकारात्मक चाहिँ के अरे विकास गर्नुहुन्छ? त्यसको लागि त तपाई पूर्ण रूपमा के रे समावेशी हुनु पर्यो राज्य राज्यमा को छ अहिले कुन कति जना मधेसी छ त्यहाँ बताइदिनुस् मलाई छ मैले किन चिच्याउनु बाध्य भयो भन्दाखेरि जबकि तपाईले चाहिँ तपाईले कुनै चाहिँ उनी विभेद नै छैन भन्नुहुन्छ हैन यसो तर राज्यको पुनर्संरचना देखि लिएर अहिलेको चाहिँ समानुपातिक समावेशीको सवालमा हेर्नुहोस् अहिले कति त्यो व्यावहारिक चरित्रमा उतार्यो त यो कुरा हेर्न जरुरी छ राजाले पनि त्यही ब्राह्मण र क्षेत्रीले च्याप्ने हैन क्षेत्रीले विशेष गरेर क्षेत्रीले ग्राह्यता थियो अनि अर्को कुरा के भने म त के भन्छु भने ब्राह्मण जो आर्य भन्छ नि ब्राह्मणहरु भनेको आर्य हुन् खसहरु भनेको जो क्षेत्री भनेका छन् उनीहरु खस हुन् खस र आर्य फरक हो त्यसकारणले गर्दाखेरि उनीहरुको विभेदको एउटा चाहिँ जुन त्यहाँ भित्रको रूप पनि फरक फरक छ ब्राह्मण जहिले पनि माथि शिरमा बस्नुपर्ने ब्राह्मण देव भव ब्राह्मण भनेको त भगवान सर हो बाहुन भने पूजनीय हो बाहुन भनेको बाहुनले नै शासन सञ्चालन गर्नुपर्छ त्यही भएर होला चाहिँ एकजना ब्राह्मणले भन्नुभयो राहुल साङ्गीर्त्यानले उहाँको नाम केदारनाथ पाण्डे हो उहाँ बुद्धिस्ट हो उहाँको इन्डियाको इतिहासकार अब उहाँलाई धेरै मान्छेले पढे उहाँले के भन्नु भने जबसम्म श्रमण ब्राह्मणहरूले चाहिँ राज्य चलाउँछन् तबसम्म देश कहिले पनि समृद्धि हुँदैन त्यही भएर के भने अहिलेसम्म समृद्धि नहुनुको कारण पनि त्यही हो हिजो ब्राह्मणले के गर्थ्यो हिजो ब्राह्मणले ब्रह्मस्तु कृषि कुत्वाम त महादोष ब्राह्मणले कृषि कार्य गर्ने दोष प्राप्त गर्छ ए बाबा कृषि प्रधान देशमा बसेर चाहिँ कृषि कार्य नगर्नु भनेको मतलब के हो त ठगेर खानु हो ठगेर जीविका गर्नु हो हिजो भूमि सुधार लागू गर्यो भूमि सुधार लागू गर्दाखेरि के भयो भूमि सुधार लागू गर्दाखेरि चाहिँ त्यहाँ सबै अमीनहरु को थियो ब्राह्मणहरु हुन्थ्यो त्यहाँ त्यो भन्दा अगाडि त पढ्न दिएको थिएन हाम्रो समाजलाई त्यही भएर ब्राह्मणहरु उहाँ चाहिँ इन्डियामा कास के रे चाहिँ बनारसमा जाने पढ्ने अनि चाहिँ मजाले यहाँ चाहिँ सरकारी ओहदामा बस्ने तामाङ समुदायलाई डोके बनाउने यहाँका अरूलाई चाहिँ जंगली भुस्टिक्रे पाखे हो भनेर बनाउने अनि चाहिँ उनीहरु चाहिँ के रे चाहिँ अब त्यहाँ चाहिँ अमीन भएर अमीन के रे जग्गा नाप्दै जाने अनि चाहिँ के रे आफ्नो नाममा पार्दै जाने जग्गा नाप्दै जाने त्यहाँबाट उब्रेको आफ्नो नाममा पार्दै गयो त्यसको त कयौं उदाहरण छ कयौं थारूहरुको जग्गा जमिन लुटिएको छ हामीले हेरेको छैनौ कयौं हाम्रो चाहिँ के रे चाहिँ त्यहाँका चाहिँ तराईमा चाहिँ धिमालहरुको मेचेहरुको कोचहरुको सबै जग्गा लुटिदिएको छ 500 बिघा 1000 बिघाको मालिकहरु आज सबै सुकुम्बासी भएर बसेका छन् अनि त्यो नकारात्मक कुराको हामीले आवाज उठाउँदाखेरि जातको कुरा आउँछ भने आओस् हामीलाई मतलब छैन हामीले डर पनि छैन किनभने समाज बदल्न हामी हिनेको हामी समाज जस्तो भएर हिनेको होइन त्यसो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँलाई म निवेदन गर्न चाहन्छु जहिले पनि समृद्धिको कुराले शासकहरूले पनि हामीलाई समृद्धिकै कुराले झुक्याए आजसम्म समृद्धि गरिदिन्छु भनेर चाहिँ भन्ने भोट बटुलेर चाहिँ लाने अनि चाहिँ माथि बसेर अनि चाहिँ शोषण शासन दमन गर्ने यो हामीले नदेखेको हो अब यसमा म भन्न चाहन्छु हामीले यसको कुरामा सिकाउनु पर्छ अब यसरी आरक्षण आन्दोलन र संशोधनको कुरा हामीले गर्नै पर्छ चाहे त्यो आर्य समाज होस् चाहे त्यो मंगल समाज होस् त्यसैले साथ दिनुस् सुन्नुस् मेरो कुरा चाहिँ मेरो कुरा सुन्नुस् न पुरा आरक्षण आन्दोलन र संशोधनको कुरा हामीले गर्नै पर्छ चाहे जुन पनि समाजको होस् हैन त्यसैले चाहिँ यो अर्को कुरा चाहिँ हामीले के जोड्नु पर्छ के कुरा बुझ्नु पर्छ भने बहुमतको पनि कदम हुनु पर्छ के 81% त हिन्दू समाज पनि छन् नि 9% बौद्ध समाज छन् 3% के रे किराँत समाज छन् 4% मुस्लिम समाज छन् हैन भारतको जोगीलाई ल्याएर जोडेर 84% पुर्याउन सुन्नु नेपालमा बौद्ध छैनन् मङ्गो समाजको पनि त नेताहरू छन् त सुन्नुस् म आङ्काजी नेतासँग हामीले हाम्रो आङ्काजी शेर्पा नेता होइन उहाँ चाहिँ सँगै के रे चाहिँ जसपाको नेता जसपाको नेता मान्नुहुन्छ गोपाल गुरुङलाई म नेता मान्छु श्रद्धा गर्छु किनभने मेरो पीडा गर्नुभयो मेरो आवाज उठाउनु भयो उहाँ यहाँ चाहिँ समाजमा विभेद भएको कुरा उठाउनु भयो त्यसकारणले गर्दाखेरि गोपाल गुरुङलाई म पूजनीय मान्छु गोपाल गुरुङले त सुन्नुस् है यहाँ चाहिँ गोपाल गुरुङले चाहिँ आर्यको हित हुनेको नि कुरा गर्नुभएको छ कसैलाई अहित हुने कुरा गर्नुभएको छैन तर गोपाल गुरुङको आक्रोश सुन्नुहोस् तपाईले के सुन्नुहोस् भने बहुमतको कदर हुन्छ हुनुपर्छ लोकतन्त्रमा बहुमत हुनुपर्छ त्यो कुरा त हाम्रो पनि त मान्ने सुन्नुस् न तपाई सुन्नु न तपाई यो सिस्टमलाई फेल्नु पर्छ भने भन्नुस् तपाई सुन्नु सिस्टमलाई फेल्नुस् तपाई ठुलो दम छ भने सिस्टमलाई फेलेर गर्नुस् तपाईले त्यो ठुलो दम तपाईले आवाज भनेर सुन्नुस् न मेरो कुरा सुन्नुस् न तपाईं यार आक्रोश मात्र आवेश मात्र आएर हुन्छ सिस्टमलाई भान्नु छ तपाई सिस्टम कार्यक्रम प्रमुखले लाउनु छ तपाई सिस्टम छ भने सिस्टम परिवर्तन गर्नुपर्छ भनेर हामी हिँडिरहेको छौं हामी त के तपाईले म एक्जाम देख्नु भएको छ सुन्नु न तपाईले मलाई एक्जाम देखेर हुन्छ हाम्रो त संगठन सञ्जाल देशैभरि सञ्जाल छ हैन सिस्टम बदल्नुपर्छ हामीले अब यो शासकीय चरित्र जुन छ यो चरित्र हामीले बदल्नुपर्छ भनेर हामी एकदमै सही त्यसमा हामी साथ दिन्छौं शासकीय चरित्र बदल्नु एकदमै 100% साथ दिन्छौं हामी हामी शासकीय चरित्र बदल्नुपर्छ सिस्टम परिवर्तन गर्नुस् बदली गर्नुपर्छ भने हामी हिनेको हुन्छ तपाईले मलाई एक्लै गर्नु भनी तपाईले एक्लै देख्नु भयो होला हैन म एक्लै चिचा होइन नि शासन प्रतितिलाई होइन त तपाईको पछि को छ मलाई आइडन्नो अन्त गर्नुस् त भाइ हैन तपाईको पछि को छ मलाई आई डोन्ट नो तर मेरो मेरो पछाडीको समाज हैन मैले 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 कसको आवाज बोलिरहेछ भन्दाखेरि उत्पीडित समाजको जो राज्यबाट बहिष्करणमा परेका छन् जो राज्यले चाहिँ थिचोमिचो गरेको छन् जसले अधिकार अहिले सम्म पाएको छैन अधिकार विहीन भएर बसेको जसले कुलमान घिसिङ महावीर पुण्य पनि अधिकार विहीन भएर समाजलाई मात्रै हेरेको भए सुन्नु न सुन्नु तपाई अनि आफ्नो समाजलाई मात्रै तपाई कुलमान समृद्धि जान्थ्यो कुलमान घिसिङ र महावीर पुनको कुरा नगर्नुस् सुन्नु मात्रै महावीर पुनले समुदायले सुन्नुस् उपचार गर्नुस् यदि त्यतिको चाहिँ तपाईको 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 चाहिँ सत्तामा सुन्नु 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 तपाईको तपाईको चाहिँ आर्य समाजको भन्नुहुन्छ नि तपाई आर्य समाजको मान्छे हो भने ल अब म यदि तपाईले चाहिँ ढोल च्याब्रुङलाई चाहिँ राष्ट्रिय प्रतीकहरु चिन्हहरु किन नबन्ने त्यो बन्छु बन्नुपर्छ भने तपाईले गर्नु भने चाहिँ तपाईको दम छ भने बन्नुहोस् हैन यहाँ लोसार पनि राष्ट्रिय पर्व नेपालको राष्ट्रिय पर्व हो भने सुन्नुस् नेपालको राष्ट्रिय पर्व मान्नु तपाईले तपाईले गुरु समाजले मात्र प्रति गरेर नगर्नुस् के तपाईले तपाईले म एउटा स्पष्ट भन्दै छु तपाईले तपाईसँग दम छ भने गुरुङको चाहिँ लोसारको कुरा गर्नु शेर्पाको लोसारको कुरा गर्नुस् यहाँको चाहिँ सुन्नुस् सुन्नुस् तपाईले भित्र मान्छु सुन्नु मान्नु दशैं मान्दिन भन्नुस् टीका लगाउनु तपाईले तपाईले भनेर हुँदैन सुन्नुस् लेखेर पनि भएको छैन लेखेर भएको छ हामी चाहिँ आजसम्म झुक्या छ नि तपाईले चाहिँ मुखले चाहिँ बाहिर म मान्छु भनेर चाहिँ म मान्छु मान्दिन म मान्दिन तयार छैन किनभने सुन्नुस् तपाईले तपाईसँग दम छ भने जितिया पर्वको कुरा गर्नुस् यदि दम छ भने नेपाल सम्बन्धको कुरा गर्नुस् भारतको त्यो चाहिँ हिन्दुस्तानबाट उज्जैनबाट ल्याएको चाहिँ विक्रम सम्बन्धको कुरा नगर्नुस् यदि दम छ भने बुद्धको सम्बन्ध प्रयोग गर्नुस् एलेदोङ सम्बन्ध प्रयोग गर्नुस् अथवा यहाँको चाहिँ सोनामको चाहिँ के अरे चाहिँ पर्वमा चाहिँ के भन्छ त्यो सम्बन्धको कुरा गर्नुस् सर यो तपाईहरुले चाहिँ राष्ट्रवादको सिकाउने हामीलाई तपाईले मैले अघि देखि मैले सुन्नुस् अघि विनम्रपूर्वक उपस्थित भएको थिए तर अहिले मलाई के चाहिँ बोल्न बाध्य बनाउनु भयो तपाईले तपाईको नकारात्मक कुरा जुन तपाई मध्य तराईमा भएको नकारात्मक कुराको उठाउँदाखेरि तपाईको किन चाहिँ हिन्दू गतेपक्षमा गर्नु पर्छ नि यहाँ ए बाबा कसले चाहिँ 81% हिन्दूलाई कसैले पनि यहाँ देशबाट भागेर जा भनेको छैन हामीले जसले भन्नु पनि शरणार्थी सुन्नु सुन्नुस् हामीले हिन्दूलाई शरणार्थी भनेको छैन बुझ्नु पनि हिन्दूलाई जो धर्म उ आस्थाको आस्थावान छ जो सुन्नु सुन्नु समाजको सुन्नु सुन्नु मेरो कुरा समाजमा जो चाहिँ एउटा चाहिँ आस्थाको आस्था मानेर बसिरहेछन् उनीहरुलाई हाम्रो कुनै पूर्वाग्रह छैन तर जसले नेपालले सुन्नु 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 जसले नेपालमा हिन्दूकरण गरिरहेको छ नि हिन्दूकरण गरिरहेको छ नि जसले चाहिँ हिन्दूकरण गर्ने अनि अरूले चाहिँ ए तर क्रिश्चियनकरण गर्यो बुद्धिस्टकरण गर्यो राईकरण गर्यो भन्नेहरु चाहिँ यहाँ चाहिँ जो पूर्वाग्रह राखेर चाहिँ बोल्छन् तिनीहरुको हाम्रो विरोध हो बुझ्नु भनी यहाँ चाहिँ हिन्दूवादी संस्थाहरु छन् तिनीहरुले के गर्छन् त भन्दाखेरि यहाँ चाहिँ अफवाह फैलाउँछन् क्रिमिनल टाइपका चाहिँ के अरे चाहिँ समूह खडा गरेर चाहिँ अनि यहाँका चाहिँ संस्कार संस्कृति दमन गर्ने भर्खरै जामे मस्जिद तोडियो हैन त्यसमा को बोलेको छ जामे मस्जिद त्यहाँ चाहिँ तोडिएको छ बुद्धको के अरे चाहिँ बुद्धको के अरे उहाँ चाहिँ मूर्तिहरु चाहिँ ढालिदियो तल चाहिँ के भन्छ बुटोलमा रूपन्देही जिल्लामा पोरसाल त्यो भन्दा अगाडि अहिले पनि सुर्खेतमा चाहिँ डोजर लगाएर चाहिँ लडाई दिए त्यहाँकै प्रशासनले त्यहाँका हिन्दूवादीहरू चाहिँ संघ संस्था निस्केर त्यहाँको के भन्छ 2071 साल चाहिँ बुद्ध पूर्णिमाकै दिन त्यहाँको चाहिँ मूर्ति भत्काइदियो अनि त्यो सहिष्णुता हो हामीले त्यसको सुन्नुस् त्यति मात्र होइन त्यति मूर्तिलाई भत्काउनु त राम्रो कुरा हो ए बाबा बुद्ध सुन्नुस् राम्रो कुरा हो बुद्धको राष्ट्र निर्माता हो उहाँ, राष्ट्र निर्माताको कुरा गर्दिनुस्। त्यो साम्राज्यवादी हो, त्यो शरणार्थी हो, हिन्दुस्तानको शरणार्थी हो। मलाई पृथ्वीनारायण शाहले राजा मान्नु के अरे औचित्य छैन, किनभने मेरो राज्य हिजो लुटेको छ। सुन्नुहोस् न, 2224 राज्य भनेको हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो, किन ठुलो कुरा गर्नु? त्यो संघीय राज्य हो, त्यो आत्मनिर्णयको अधिकारको कुरा हुन्थ्यो। आफ्नो आफ्नो राज्यको चाहिँ राष्ट्रपिता म छोड्दिनु र त्यस्ता शरणार्थीले त्यस्ता राष्ट्र त्यस्ता पृथ्वीनारायण शाहको शालिगलाई त भत्काएर उहाँ चाहिँ के अरे चाहिँ उसमा राख्नु, म्युजियममा राख्नुपर्छ। पृथ्वीनारायण शाहको मात्रै होइन, त्रिभुवन सुन्नुहोस् सुन्नुहोस्, चारजना शहीदको सुन्नुहोस् के भन्छ सिंह सुन्नुहोस्, टुडी खेलमा अहिले पनि चारजना शहीदहरूको अपमान गर्दै त्रिभुवनको चाहिँ शालिग राखेको छ, त्यो चाहिँ उसमा सिंहदरबारमा राखेको के भन्छ संग्रहालयमा राख्नुपर्छ। भक्ति थापा, अमरसिंह थापा, भीमसेन थापा भनेको चाहिँ मगरको सन्तान हो, मगरको छोराछोरी हो। के कुरा गर्नुहुन्छ तपाईँ? मगरको सन्तान हो, उहाँहरूको वंशावली हेर्नुहोस्, किन्डुला कुरा गर्ने। यहाँ चाहिँ के यो नेपालमा उसले चाहिँ विजयनगरजीले चाहिँ पृथ्वीनारायण शाहले साथ दिएको थिएन, आज विजयनगरजी बेपत्ता छ। इतिहासमा पनि विजयनगरजीको चर्चा हुँदैन। किन चर्चा हुँदैन भन्दाखेरि ऊ त अछुत अवर्ण थियो, शूद्र थियो, त्यसो भएकोले गरेन। अनि सवर्णमा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा के छ लेख्यो, के लेखिएको छ मलाई बताइदिनुस्, किन छैन के लेखिएको छ? नेपाल भनेको असली हिन्दुस्तान हो भनेको छ पृथ्वीनारायण शाहले दिव्य उपदेशमा। छोडिदिनुस् न, छोडिदिनुस् के अरे चाहिँ यशोबर्माको छोरा चाहिँ दरबे शाहले चाहिँ त्यो कुरा ठिक हो, त्यो कुरा ठिक हो, तर एकताको कुरा छोड्दिनुस् न। मान्छेको पेट काटेर, नाक काटेर, कान काटेर चाहिँ एकताको प्रतीक हुँदैन। सुन्नुहोस्, एकताको प्रतीक त्यसलाई मानिँदैन। एकताको भावनाले पनि सुन्नुहोस्, एकताको प्रतीक हुनको लागि के हुन्छ? भावनात्मक हुनुपर्छ। भावनात्मक एकता गरेका छ पृथ्वीनारायण शाहले। जाति एकता कसरी हुन्छ त? भावनात्मक एकता गरेका छ पृथ्वीनारायण शाहले। हामीले चाहिँ दुर्गा मान्न बाध्य बनायो, किनभने ठिक छ हामीले सोही स्फूर्तिले मान्नु स्वाभाविक कुरा हो, तर राज्यले जबरजस्ती चाहिँ दसैँ मान्नु पर्ने। सुन्नुहोस्, अनि चाहिँ के अरे चाहिँ दसैँ पर्वमा चाहिँ फुलै संसार हो, त्यो कुरा म मान्छु, तर संसार हुँदो रहेनछ, किनभने आजसम्म राज्यले के गर्यो? राज्यले हामीलाई विभेद गर्यो, मधेसको पनि राज्य खोसियो, राज्य खोसियो। मैले मधेसको कुरा गरेको छैन, मैले तराईवासीको कुरा गरेको छैन, पहाडे ब्राह्मणको कुरा गरेको। ब्राह्मणले चाहिँ के गरेका छ त्यो कुरा बताइदिनुहोस् मलाई। हामीले भारतको विरोध गरेका छैन, हामी चाइनाको विरोध गरेका छैन, पहिलो कुरा त्यो कुरा म मान्छु, तर पहाडे ब्राह्मणको अझै पनि तपाईँहरू झोला बोक्नु भने म मान्दिनँ। कसले भनेको छ? सुन्नुहोस्, तपाईँ पहाडे ब्राह्मणकै जय जयकार गर्नुहुन्छ। पहाडे ब्राह्मणले आजसम्म के गर्यो हामीले थाहा छ, त्यसको इतिहास हामीले रेकर्ड राखेका छौँ, रेकर्ड। हाम्रो सांस्कृतिक पर्व हाम्रो यो होइन, हामी मान्दैनौँ भन्दाखेरि सेनाभित्र चाहिँ दसैँ मान्दैनौँ भन्दाखेरि दसैँ मान्न दिन्छ? दसैँ नमान्न दिन्छ, मान्नुपर्ने बाध्यता छ। अनि त्यसपछि के अरे रिदामा र रामलिहाङले हाम्रो सांस्कृतिक यो होइन, हाम्रो उधौली उभौली हो भन्दाखेरि चाहिँ के अरे चाहिँ ठुन्काको होइन, ठुन्काको होइन। सुन्नुहोस्, शिवको कुरा होइन, शिवको कुरा म जान्दैन, म पारुवाङ र सुम्निमा बाहेक अरू म कोही पनि चिन्दैन। महादेवको कुरा म जान्दिनँ, महादेवको कुरा सुन्नुहोस्, बाहुनले लेखेको इतिहास, बाहुनले लेखेको इतिहास सुन्नुहोस्, बाहुनले कोरेको खटाई इतिहास पढेर म इतिहासकार बन्नु पनि छैन, मलाई इतिहासको त्यति धेरै नलेज पनि छैन, तर आम जनमानसमा सुन्नु सुन्नु त हुँदैन नि सर तपाईको यसरी जनताहरु भड्किएको छ के सुन्नुस् तपाईको तपाईको पुरापुरी ज्ञान भएका तपाई आर्य वर्ण सवर्ण वर्णको मान्छे तपाईले गरेको काम सबै राम्रो हामीले गरेको सबै नराम्रो हाम्रो संस्कृति नराम्रो हैन तपाईले के भन्नु सुन्नु सुन्नुस् महादेवको म चिन्दिन तर हाम्रो संस्कार सभ्यतामा किरात सभ्यतामा सुम्निमा र पारुवाङको कुरा हुन्छ त्यो भन्दा मलाई थाहा छैन तर पारुवाङ भनेको शिव हैन पारुवाङ शिव हैन त्यो म मान्न तयार छैन त्यो हाम्रो जबरजस्ती अब तपाईले किनभने धर्मसँग जोडिएको छ त्यसैले भन्नु तपाईले मान्नुहुन्न के अब हिन्दू धर्मसँग जोडिएको त्यसैले मान्नुहुन्न सुन्नु सुन्नु तपाईले बायटकन गर्नुस् के तपाईले मुन्नु पढिदिनुस् मेरो विनम्र अनुरोध अनि त्यसपछि कुरा गरौँ है बस गरौँ किनभने तपाईले तपाईले सुन्नुस् मुन्दु धर्मको कुरा मात्र नगर्नुस् के सुन्नुस् न इतिहासमा के लेखेको छ त्यो तपाईले चाहिँ के कुरा गर्नुभयो त अनि तपाई महादेव पनि न के कुरा गर्नुभयो तपाईले अनि महादेव पनि नमान्ने तपाई महादेव किन मलाई मान्नु पर्यो के तपाईको धर्म त लेखेको छ त्यहाँ सुन्नुस् मेरो धर्ममा सुम्निमा र पारुवाङ छ तर सुम्निमा र पारुवाङ अरु चिन्दिन म चिन्दिन पारुवाङ र सुम्निमा बाहेक म चिन्दिन त्यही पारुवाङ र सुम्निमा पनि बीपी कोइरालाले चाहिँ यो चाहिँ के रे चाहिँ अवर्ण हो इनहरु भनेको चाहिँ धर्मविहीन हो इनहरु भनेको चाहिँ के रे चाहिँ किनभने नकारात्मक नै कुरा गरेछ दरबेसा के रे दरबेसाले चाहिँ घाटी लगाएर कुरा हेर्ने छोड्दिनु जुम्ना पनि नहेर्ने तपाई त्यसो भए आजसम्म सकारात्मक तरिकाले चाहिँ कसरी चाहिँ यहाँ हाम्रो मैले भने नि त राजा सत्ताले बिगारिरहेछ सर राजा सत्ताले गाली गर्नुस् न हामी दुईजना दाजुभाइ हो अघि मैले भने हैन ए बाबा सुन्नुस् न हामी एउटा खला मैले के भन्दैछु त राज्य सत्ताको कुरा गर्दैछु हैन मैले कुरा गरिन मैले हैन राज्य सत्ताको कुरा गरिन मैले हामी एउटा रगतको मान्छे राज्य सत्ताले आजसम्म सिर्जना गरेको दरबेशाहदेखि लिएर आजसम्मको चाहिँ के रे चाहिँ केपी ओली सम्मको चाहिँ इतिहास पूरा इतिहास हेरौं 455 वर्ष शासन गर्दाखेरि हामीलाई चाहिँ आजसम्म विभेद शोषण बाहेक के थियो त हाम्रो पुर्खालाई सुन्नुस् हाम्रो पुर्खालाई चाहिँ ब्रिटिशमा बेच्यो शरणार्थी बनाउने अनि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ कानुनी रूपमा चाहिँ शरणार्थी हामीले बनाउने अनि चाहिँ आज चाहिँ एउटा चाहिँ पहाडी ब्राह्मणलाई चाहिँ शरणार्थी खरात भनेको एउटै दाजुभाइ हो भनेर एउटै खलकबाट आएको छ भने मैले भनिरहेको छु इतिहास पढ्नुस् न तपाई के अरे आवेश उत्तेजना मात्र नआउनुस् मैले के भन्दैछु खसहरु भनेको आर्य होइनन् बुझ्नु भने खसहरु भनेको मष्टपूजक हो मष्टपूजक भएकोले गर्दाखेरि किराँतसँग संस्कार मिल्छ त्यो ठीक कुरा हो तर आर्यहरु भनेको चाहिँ के अरे खस होइन यति कुरा बुझ्नुस् खस र आर्य फरक हो र त्यसो भएकोले त्यो खस र आर्यमा पनि क्लस्टर विभाजन गरे छुट्याउनु पर्छ किनभने एउटै क्लस्टरमा राखेर त्यो चाहिँ खसहरुलाई चाहिँ डोमिनेसन गरेको छ किनभने कर्णालीको खसहरु चाहिँ आज विभेदमा छन् नकारात्मक विभेदमा परेका छन् आज राजदूत हेर्नुहुन्छ भने सबै बाहुन छन् आज चाहिँ के अरे चाहिँ मन्त्रीमण्डलमा हेर्नु हो भने खसको उपस्थिति न्यून छ हैन अनि कुनै पनि सरकारी संयन्त्रमा हेर्ने हो भने ब्राह्मणको वर्चस्व त्यसकारणले गर्दा खसले विभेद छ त्यसकारणले गर्दाखेरि सकारात्मक तरिकाले लाने हो भने साच्चीकै त्यो न्यायपूर्ण तरिकाले लाने हो भने त खसको छुट्टै क्लस्टर बनाउनुपर्छ किन त्यो खसहरु अहिले खसान राष्ट्रिय संघर्ष संविधानमा लेखेर हुन्छ खसको पनि चाहिँ उसको कोटा पनि चाहिँ ब्राह्मणले खाइदिरहेछ त खाइदिएको छैन त्यसै नन्दकिशोर पुन त राष्ट्र उपराष्ट्रपति नहुनु पर्ने छोड्दिन हैन सुन्नुस् हामीलाई के छ भन्दाखेरि नन्दकिशोर पुन चाहिँ भए त्यो राम्रो कुरा हो हुनुपर्छ तर अब त्यति मात्र होइन यहाँको राष्ट्रपति र प्रधानमन्त्री सुन्नुस् यहाँको राष्ट्रपति र प्रधानमन्त्री अब ब्राह्मण चाहिँ बनाउनु छोडेर चाहिँ अब यो देशलाई समृद्धि गर्नुपर्छ भने साँच्चीकै यहाँका चाहिँ के अरे चाहिँ यहाँका मूलवासी मंगोलहरु अथवा तराईका चाहिँ मूलवासीहरु पहाडका मूलवासीहरु नकारात्मक विभेद गरेको छ इतिहास त्यो छ मैले मानिरहेछु तपाई वहाको कुरा अघि देखि मानिरहेछु तर तपाईहरुले पनि त अब त्यही कुरा उठाउनु भन् त अब हाम्रो हुनुपर्छ भनेर अब हुनुपर्छ भन्नुहुन्छ तपाईहरु हाम्रोमा के फरक भयो त्यसै भए हुनुपर्छ किनभने त्यो के अरे नकारात्मक विभेदलाई चाहिँ अब विन विन सिचुएसन आउँछ त्यो आउनुपर्छ तर के हो त भन्दाखेरि त्यसको लागि हुनु भएन डोमिनेसन हामीले कसले गरे सर योग्यता अनुसार हुनु पर्छ सुन्नुस् योग्यताको कुरा नगर्नुस् न 104 भएन त्यो कुरा म मान्छु तर योग्यताको कुरा यहाँ यहाँ कुन समयमा लागू हुन्छ त भन्दाखेरि सबै मान्छे शिक्षित चेतनशील भइसकेपछि योग्यताको कुरा हुन्छ तर आज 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 सुन्नुस् पनि आउँछ के आज के भन्छ थाहा छ राणाहरुले 104 वर्षसम्म चाहिँ यहाँका चाहिँ कुनै पनि मतवाली वर्गलाई चाहिँ मतवाली भन्थे त्यतिबेला हैन कानुनी रूपमा यहाँका चाहिँ राई लिम्बू मगर गुरुङ त कामी दमाई सार्की सबैलाई चाहिँ मतवाली भन्थ्यो हैन त्यसमा चाहिँ के रे मासिने मतवाला नमासिने मतवाला पानी चल्ने पानी नचल्ने मतवाली भने त्यसरी विभाजन गरेको थियो हैन त्यतिखेर ती समुदायले कहिले पनि पढ्नै पाएन है पढ्नै पाएन नकारात्मक विभेदमा कसरी परेन भन्नुहुन्छ तपाई हैन अनि 104 वर्षसम्म चाहिँ एउटा त्यो सिंगो समुदायले त्यसरी चाहिँ के रे अन्य अत्याचारमा शिक्षाबाट वञ्चित गरेर राखेपछि के हुन्छ 104 वर्षपछि पर्यो नि होइन र हामीले त्यो कुरा गरे है त्यसो भएकोले गर्दाखेरि हामीले आक्रोश उत्तेजना भन्दा पनि त्यो कुराहरुलाई हामीले शमशेर जुद्ध शमशेरले पनि त राम्रो कामहरु गरेका छन् नि सती प्रथा कले हटाए हैन मैले नराम्रो काम गरेया छैन नराम्रो काम गर्यो भने होइन विभेद गर्यो भनेको त्यसरी गयो सुन्नुस् विभेद गर्यो भने फाल्तु गयो भने नभन्नुस् हैन विभेद गर्यो किन राणाहरुले किन राम्रा कामहरु पनि भएको छ नि राम्रा कामको कसले चाहिँ अपमान गरेछ र तीर्थचन्द्र कलेजहरु बन्यो तपाईको शिक्षामा त्यति तीर्थचन्द्र कलेजहरु बन्यो हैन त्यो भन्दा अगाडि पद्मकन्या क्याम्पस बनेको पद्मकन्या क्याम्पस राणाको छोराछोरीले पढ्ने छोरीहरुले पढ्ने विशेष गरेर कन्या छोरीहरुले हामीलाई थाहा छैन दरबार हाई स्कुलले 52 ले पढ्ने हो त्यो भन्दा बाहेकले त कसैले पढ्ने सती प्रथा कसले अन्त्य गर्यो त्यसबे सती प्रथा अंग्रेजले इन्डियामा अन्त्य गर्यो त्यसकै प्रभावमा नेपालमा अन्त्य भएको त्यो कुरा मान्नुस् यदि अंग्रेज नआई इन्डियामा नआएको भए सती प्रथा मात्र तपाईले देख्नुहुन्छ कतिवटा प्रथा थियो चाहिँ हिन्दू भित्र चाहिँ त्यस्ता प्रथाहरु त्यस्ता नकारात्मक प्रथाहरु ती प्रथाहरु सबै अंग्रेज नआइदिएको भए आज पनि इन्डियामा तपाईले चाहिँ के रे मदर इन्डिया भन्ने एउटा चाहिँ पढ्नुहोस् त्यो बुकमा कति त्यहाँ कतिवटा चाहिँ त्यस्ता प्रथाहरु थियो जति बेला चाहिँ प्रत्यक्ष त्यसको मार चाहिँ करोडौं चाहिँ के रे त्यहाँका दलितहरुले भोगेका छन् यहाँका दलितहरुले भोगेका छन् हैन यहाँका चाहिँ नकारात्मक विभेदमा परेका समुदायले भोगेका छन् त्यो अन्त्य गर्ने भनेको ब्रिटिशहरुले हो ब्रिटिशहरुले गोली नै हानेर मारेको छन् ब्राह्मणहरुले कतिलाई हैन हान्नु पर्ने बाध्यता आयो हानेर मारेको छन् किन नकारात्मक कुरालाई चाहिँ हटाउनको लागि त्यसको प्रत्यक्ष असर भनेको नेपालमा पनि पर्यो त्यो समयमा ब्रिटिश भारत हुँदाखेरि त्यसको असर नेपालमा पर्यो र त्यतिखेर भीमसेन थापा हुँदाखेरि त्यो सती प्रथा हटेको यो कुरा जायज हो अहिले पनि तपाईले छाउपटी प्रथा पश्चिममा छ छाउपटी प्रथामा के हुन्छ अरे के रे सरपरे बिचारा चाहिँ के रे रजसला भएको नारीहरूलाई चाहिँ छाउगोटमा चाहिँ लगेर राखिन्छ त्यहाँ के हुन्छ बिचाराहरु चाहिँ चिसोमा उग भएको छ त्यहाँ चाहिँ के रे लडाइरहेको हुन्छ सर्पले टोकेर मारे एउटा नारीलाई मार्दाखेरि चाहिँ आरजु देउबाले के भन्यो तपाई हामीले सुनेको हैन देखेको हैन नदेखेको हैन देख्यो नि त गरिबी हो त्यसको लागि देशको अध्ययन गर्नुस् त्यहाँ जानुस् मैले म के भन्छु मेरो समाज अहिले तपाईले तपाईले मात्र प्रति गरेर सुन्नु न तराईको कुनाकानी हामी साथ दिन्छौ हामी दाजुभाइ हो सुन्नु न म भन्दैछु तराईमा हाम्रो धेरै साथीहरु हुनुहुन्छ हो मुस्लिमका साथीहरु हुनुहुन्छ त्यहाँ तत्माहरु हुनुहुन्छ त्यहाँ चाहिँ के रे चाहिँ यादवहरु हुनुहुन्छ अनि अर्को के रे हाम्रो चाहिँ थारूहरु हैन थारू समाज छ त्यहाँका चाहिँ मुसहरहरु छ हैन उहाँहरुसँग हामी प्रत्यक्ष जोडिएको छौं उहाँहरुको अहिले उहाँ त्यहाँ चरम विभेद छ डोमिनेसन छ एक अब चाहिँ उच्च वर्ण र नीच वर्ण भनेर चाहिँ अहिले पनि त्यहाँ चाहिँ विभेद छ डोमिनेसन छ हामीले त्यो विषयमा हामीले आवाज उठाएको यस्ता नकारात्मक कुराहरु हटाउनुपर्छ भनेको जात व्यवस्थालाई चाहिँ अब हटाउनुपर्छ भनेको हामीले कहाँ चाहिँ हिन्दू धर्म हटाउनुपर्छ त भने होइन हैन त्यसकारण यो कुराहरु हामीले सकारात्मक पक्षबाट विश्लेषण चर्चा परिचर्चा गर्दै लाने कुरा हो अनि त्यसपछि मात्र तपाईको चाहिँ के भन्छ नि हिजो बाइबल पढ्न बन्देज थियो तपाईलाई थाहा छ नि हैन पश्चिमाहरुलाई चाहिँ के रे पोपहरुले मात्र बाइबल पढ्न पाउनुपर्छ भन्ने मान्यता थियो तर बाइबल सबैले पढ्न पाउनुपर्छ भनेर मार्टिन लुथर किङहरुले चाहिँ आन्दोलन गरे नि त्यसपछि संसारमा बाइबल पढ्न पाए अनि बाइबलमा राम्रो कुरा रहेछ राम्रो कुरा लिएर चाहिँ संसारमा प्रचार भयो आज 72 वटा क्रिस्चियन राष्ट्र छ हैन किन भन्दाखेरि उनीहरुले सकारात्मक नकारात्मक कुरा हटाएन हैन नकारात्मक धर्मको जातको त्यो हुनु पर्छ राइट कुरा हो हैन राइट कुरा हो अनि सहयोग गर्छ अनि अर्को कुरा के भने जस्तो चाहिँ अब बाइबल सबैले पढ्न पाउनु पर्छ भनेर आन्दोलन छेडे हैन गोली खानु पर्यो मार्टिन लुथर किङहरुले थाहा छ नि तपाई हामीलाई हैन त्यसकारण उनीहरुले नकारात्मक कुराहरुलाई हटाएर नै त आज संसारमा क्रिस्चियन फैलिएको छ त त्यस्तै हिन्दू पनि त साच्चै एउटा चाहिँ जीवन्त बनाउने हो संसारले मान्ने पुरानो धर्म हो हैन सबैभन्दा पुरानो र मान्ने धर्म बनाउने हो भने त त्यसको नकारात्मक पाटोले पनि हटाउनु पर्छ कयौं सती प्रथाहरु कयौं चाहिँ त्यो राजस्थानले त्यसरी गरेको छ विभेद गरेको छ मैले स्वीकार्नु छु सुन्नुस् न हामीले के भनेका छौं भने राजेश हमालको अस्ति तस्बिर जलाए नि तपाईहरु आवाज उठाऊ हैन राजेश हमालले जातको प्रश्न कार्यक्रम चलाउँदाखेरि हैन जलाए नि त अनि त्यो अतिवाद होइन त अनि हो त्यो अतिवादहरुलाई चाहिँ हटाउनु पर्छ राजेश हमालले के अपराध गरेछ मधेसका सब नागरिकले अरु नेपालीहरुले साथ दिन्छौं राजेश हमाल आफै ठकुरी समाजको मान्छे उ त किनभने उच्च वर्णको हुनु पर्यो नि त हिन्दूमा त खासमा भन्यो भने त तर उहाँ शिक्षित मान्छे सबै मान्छे हैन त्यसो भएकोले गर्दाखेरि जात प्रथा चाहिँ झुर प्रथा हो यो क्रूर प्रथा हो यसलाई चाहिँ हिन्दू समाजबाट बढाल्नु पर्छ भनेर उनको हरेक अन्तर्वार्ताहरुमा मैले हेरेको छु हैन उहाँले सकारात्मक अनि पछि जात प्रश्नमा पनि उहाँ जोडिनुभयो किनभने उहाँ जस्तो मान्छेले चाहिँ चलाउनु पर्छ यो अभियान चलाउनु पर्छ भनेर अब त्यहाँ चाहिँ क्रिश्चियन एडबाट चाहिँ सहयोग आएछ उहाँले कार्यक्रम चलाउनुभयो त्यसको चाहिँ सहकारी प्रत्यक्ष सहकारी समता फाउन्डेसन गरेर तर के भयो भन्दाखेरि जातीय दम्भ छ यहाँ नवराज विकासका काण्ड पनि भए हो भयो नि त हैन वैवाहिक जीवन जुन एउटा हुनुपर्ने यो सामाजिक जातको बीचमा त्यो भइरा छैन सामाजिक र धार्मिक रूपमा चाहिँ यहाँ हिंसा विभेद जातको बीचमा चाहिँ भेदभाव छ त मैले छु हो यो लेयरलाई चाहिँ के गर्नु पर्छ खत्म बनाउनु पर्छ के यसको बारेमा यही एजेन्डाको यही प्रोपोगन्डामा बोल्ने हाम्रो एजेन्डा सुन्नु विषय र पक्ष पनि गर्नु पर्यो कुरा गर्नु पर्यो सुन्नु न विषय र प्रसंगले ल्याएसम्म गर्ने हो हैन तर हाम्रो मूल एजेन्डा भनेको त संघीय लोकतन्त्र गणतन्त्रको कुरा हो नि त सबै कुरा समेट्नु हैन सर समृद्धिको कुरा कसले गर्दैन होला सबैको समृद्धिको कुरा हो यति गरिबी छ हैन तपाईले जनता र भोकमरी मरिरहेको छ कोरोनाको प्रभाव छ समृद्धि सँगै अन्याय अत्याचार उत्पीडन अन्याय अत्याचार गरिबीको चाहिँ जुन एउटा ज्वाला जम्किरहेको छ नि त्यो कुरा पनि त उठाउनु पर्यो नि त 10 करोडको गाडीमा हिडिरहेका छन् हो त्यसको विरोध गर्नु पर्यो भ्रष्टाचार गरिरहेका छन् कुरा त्यसकारणले गर्दाखेरि यी तमाम कुराहरुमा हामीले समाधान गर्नुपर्छ कारण आउनु पर्यो उद्योग कलकारखाना पनि एकदमै अगाडि जानु पर्यो हाम्रो देशमा अनि पो समृद्धि हुन्छ नि समृद्धि हुनुपर्छ किनभने उहाँ चाहिँ अहिले के रे छैन अब के रे चाहिँ दोलखा जिल्लामा चाहिँ एउटा अहिले त्यहाँ चाहिँ ढुङ्गाको त्यो जुन एउटा रोपे बनाएको छ त्यो रोपे पञ्चायत कालमा थियो फरि ढुङ्गामा हैन त्यो बन्द भएको छ चप्पल कारखाना बन्द भयो अनेकौं यहाँ चाहिँ कारखानाहरु बन्द भए हैन कति उखु मिलहरु चाहिँ बन्द भए जुट मिलहरु बन्द भए अनेकौं यहाँ चाहिँ के त्यस्ता उत्पादन गर्नुपर्ने चाहिँ उद्योग धन्दाहरु चाहिँ कलकारखानाहरु चाहिँ बन्द गरे बेचे के गरे हैन गरेछ नि त्यसले राज्य स्तरलाई हैन त्यो गरेछन् अन्तिममा मात्र राज्य स्तरलाई पनि जगाउनु पर्छ हामीले राम्रो सिस्टम राम्रो प्रणाली यहाँ आउनु पर्छ त्यो कुरा जायज हो सबै समुदाय समेटिन्छ के अनि अर्को कुरा के हो नि कार्यकारी प्रमुख हुनु पर्छ नकारात्मक कुरालाई नकारात्मक विभेदलाई पनि हटाउनु पर्छ यो कुरा मान्यता तपाई मान्नुहुन्छ नि एकदमै मान्छु यदि त्यसो हो भने नकारात्मक विभेदहरुलाई हामीले हटाउँदै गएपछि समूलमा आरक्षण आन्दोलन र समावेशी कुरा हामीले गर्नै पर्छ र संशोधनको कुरा हामीले गर्नै पर्छ धन्यवाद। हस् त यहाँहरुले आफ्नो विचार राखिदिनु भयो र हामी कार्यक्रमको अन्ततिर छौं र जाँदा जाँदै तपाईबाट छुटेको केही छ भने हाम्रो जीवन मङ्गलले राखिदिनु होला र त्यसपछि तपाईले गरिराखिदिनु होला त्यसपछि हामी यो कार्यक्रमलाई बिटमा हाल्छौं। धन्यवाद। जति पनि खबर नेपाल टिभी हेरेर बसिराख्नु भएको दर्शकहरुमा जुन आज यो डिबेट भयो हैन यो डिबेटमा म खासै ठूलो चर्को स्वरले बोल्न त्यति इच्छा पनि थिएन तर पनि अब अलिकति बोल्दा बोल्दै अलिकति अब ठुलो स्वर पनि बनाउनु पर्ने अवस्था आयो तर यसलाई के मानिदिनुहोस् भने तपाईहरुले यसलाई सकारात्मक मानिदिनुहोस् समाजमा नकारात्मक पक्षहरुलाई चाहिँ हटाउनको लागि बहस हुनुपर्छ तर अलिकति सकारात्मक बहसहरु हुँदै जानुपर्छ त्यो बहस नै आज हामीले गरिरहेका छौं र जसरी अब एउटा चाहिँ हाम्रो अग्रहरी जी हुनुहुन्छ उहाँ एउटा चाहिँ तराईबाट हुनुहुन्छ तराईमा आफै तराई विभेदमा परेको छ विभेदमा छ सत्ता राज्य सत्ताले चाहिँ अहिले पनि दुई चार दाना आफ मात्र सम्झिन्छ तराईलाई त्यो हामीले हिजो सुनेको हो हैन केपीको खोक्लो राष्ट्रवादले त्यो देखाएकै कुरा हो अनि अर्को कुरा पहाडमा पनि विभेद छ त्यो विभेदहरुलाई अन्त्य हुनु गर्नुपर्छ त्यो विभेदहरु चाहिँ सम्बोधन हुनुपर्छ राज्यबाट चाहिँ एउटा जुन प्रकारले हामीले अपेक्षा गरिरहेका हुन्छौं त्यो भएन भने विद्रोह हुन्छ त्यो विद्रोहलाई रोक्नको लागि राज्यले चाँडो भन्दा चाँडो संविधान संशोधन गर्ने अनि हाम्रा कुराहरुलाई हाम्रो माग मुद्दाहरुलाई हामीले प्रस्ताव गरिसकेको हामीले चाहिँ सदनमा चाहिँ बुझाइसकेका हाम्रा चाहिँ प्रस्तावहरुलाई पनि सम्बोधन गरिदिनको लागि चाहिँ म यो खबर टिभी नेपालबाट पनि म अनुरोध गर्न चाहन्छु र अर्को कुरा के हो भने नेपाललाई चाहिँ इन्डियाको चाहिँ एउटा रखेल बनाउने जुन कार्य भइरहेको छ त्यसको म कोर प्रशंसा गर्छु र नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ हटाएर चाहिँ नेपाल मात्र राख्ने भन्ने यो एकात्मक निर्णय छ जुन भर्खरै मात्र चाहिँ संसदबाट पारित भएको कुरा सार्वजनिक भएको कारणले गर्दाखेरि यसको पनि म घोर प्रशंसा गर्दछु किनभने नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भइसकेको र संविधानले त्यो कुरा भइसकेको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ एउटा गैर संवैधानिक गैरकार्यहरु चाहिँ गैरकानुनी कुराहरुलाई चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौं फर्स्ट तपाईको के छ भने जाँदै अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने फूलको आँखामा फूलै संसार हैन यो गीतले धेरै ठूलो सन्देश दिएको छ र त्यो सँगसँगै तपाईको चाहिँ हैन आफू बुद्धका ज्ञानको कुराहरु के छन् भने हामी आफै भित्र चाहिँ के रे शान्ति हुन्छ र समृद्धि हुन्छ के हामीले कसरी चाहिँ अब यसलाई चाहिँ सकारात्मक तरिकाले चलानी त्यो कुरा हामी भित्रै हामीमै बौद्धिकता छ के हैन हामीमै सबै कुरा छ के त्यसै हामी नै आफुलाई सपारौं हामी भित्र धेरै कमजोरीहरु पनि छन् त्यस कमजोरीले हामी सच्याउँ र अरूलाई आक्षेप लाउनु भन्दा पनि गौतम बुद्धले नै भन्नुभएको थियो अरूलाई आक्षेप लाउनु भन्दा पनि पहिला आफ्नो पनि हेर्नु पर्यो के भनेको म यो राज्य सत्तालाई पनि भन्न चाहन्छु 3 करोड नेपाली जनतालाई म पनि भन्न चाहन्छु हामी पनि आफ्नो भोट दिँदाखेरि चाहिँ कुन उपयुक्त मान्छेलाई हामी भोट दिने त्यसमा हामी हेरौं त्यो कुरा गरौं हामी र राज्य सत्तालाई पनि भन्न चाहन्छु तपाईहरु चाहिँ के रे सही तरिकाले चाहिँ तपाईहरु चाहिँ जनताको 3 करोड जनताको भावना अनुसार चाहिँ तपाईहरुले काम गर्नु पर्यो नभए चाहिँ हामी सब जनताहरु सब नागरिकहरु चाहिँ 3 करोडले चाहे त्यो मंगल समाजको चाहे त्यो आर्यन समाजको हामी सबै दाजुभाइ हो हैन हामी एउटै रगत हो एउटै नेपाली हो हामी हैन विभेद छन् कहाँ छैनन् हरेक समाजमा विभेद छन् तर हामी सबै कुराहरु भुलेर चाहिँ हामी एउटै संस्कृति र राम्रो संस्कार उहाँले भनेको जस्तै राम्रो संस्कार राम्रो संस्कृति राम्रो के रे सिस्टमको कुरा हामी गरौँ राम्रो प्रणालीको कुराहरु गरौँ र यस्ता भ्रष्ट नेता र भ्रष्ट राज्य सत्ताको विरोध हामी गरौँ र सडकमा हामी ओर्लेर यस्ता कुराहरु चाहिँ हामी आरक्षणको बारेमा आन्दोलन गरेर हुन्छ कि कसरी हुन्छ हैन त्यसैगरी तपाईको समावेशीको कुराहरु चाहिँ संशोधनको कुराहरु चाहिँ हामीले चाहिँ उठाउनु पर्छ र अरूलाई आक्षेप लाउनु भन्दा पनि हामी आफै पहिला बनौं अनि बल्ल हामी अगाडि बढ्न सक्छौं हामी समृद्ध हुन सक्छौं धन्यवाद हस् त यहाँहरु दुबैलाई खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँहरु दुबैलाई हार्दिक हार्दिक धन्यवाद नमस्कार धन्यवाद सर एजबिसी